ल स्टार्ट गरौँ है। हिजो हामीले के हेरेको थियौँ भनेपछि क्लास डिफ्रेन्सियल रिले पढिरहेको थियौँ हो। डिफ्रेन्सियल रिलेमा पनि के थियो भनेपछि नर्मल डिफ्रेन्सियल रिले भनेको के थियो त, कुनै पनि डिफ्रेन्सियल रिलेलाई हामीले के पनि भन्थ्यौँ, युनिट प्रोटेक्सन स्किम भन्थ्यौँ हो। युनिट प्रोटेक्सन स्किममा के हुन्थ्यो त, दुईटा सिटी हुन्थ्यो दुवैतिर र दुवैतिर त्यसलाई हामीले करेन्ट डिफ्रेन्सियल रिले पनि भन्छौँ होइन। त्यसमा के हुन्थ्यो त, जुन कुरालाई हामी प्रोटेक्ट गर्ने हो त्यसको दुवै साइडमा हामीले के राख्थ्यौँ त, दुईटा सिटी राख्थ्यौँ र त्यो सिटीबाट चाहिँ के हुन्थ्यो त, त्यो सिटीले के गर्थ्यो, त्यो सिटीले करेन्ट सेन्स गरेर आफ्नो करेन्ट सेन्स गर्थ्यो हो। त्यो करेन्ट सेन्स गर्दा के हुन्थ्यो त, के हुन्थ्यो, दुईटा करेन्ट बीच डिफरेन्स हुन्थ्यो। यदि ओभर करेन्ट भएको बेला चाहिँ ट्रिप हुन्थ्यो। हो एकैछिन। हामीले के गर्थ्यौँ त, हिजो के पढेको थियौँ भनेपछि मलाई के कुरा प्रोटेक्ट गर्नु छ, एउटा के कुरा प्रोटेक्ट गर्नु छ भने मैले के गर्छु, दुवैतिर चाहिँ के गर्छु त, एकउन्टा सिटी हाल्छु हो। सिंगल फेज यदि के प्रोटेक्ट गर्नु छ भने यसको यहाँ कनेक्ट गर्छु र यसको यहाँ कनेक्ट गर्छु र यहाँ चाहिँ के गर्छु त, अपरेटिङ कोइल राख्छु होइन, ओभर करेन्ट रिले। त्यसले के हुन्छ भनेपछि अब हाम्रो योले के गर्थ्यो त, इन्टरनल फल्टको लागि मात्रै काम गर्थ्यो, एक्सटर्नल फल्टको लागि के गर्थ्यो त, काम गर्दैन थियो। एक्सटर्नल फल्टमा चाहिँ के हुन्थ्यो त, काम हुँदैन थियो। यिनीहरू सबै केमा काम गर्थ्यो त, इन्टरनल फल्टको लागि मात्रै काम गर्थ्यो हो। त्यही भएर यसलाई हामी के पनि भन्छौँ, एउटा युनिट प्रोटेक्सन, किनकि त्यो युनिटलाई मात्रै प्रोटेक्ट गरिरहेछ, बाहिर फल्ट भयो नि नभए नि के मतलब छैन। सेकेन्ड के भन्थ्यो, डिफ्रेन्सियल रिले भन्थ्यो, करेन्ट डिफ्रेन्सियल रिले। डिफ्रेन्सियल रिले चाहिँ किन भनेको, किनकि यो दुईटा ठाउँको करेन्टलाई अथवा भोल्टेजलाई होइन, दुईटा ठाउँको डिफ्रेन्स गरिरहेछ, त्यही भएर यसलाई करेन्ट डिफ्रेन्सियल रिले किन भनेको, किनकि करेन्टमा काम गर्थ्यो हो। अब समस्या के आउँथ्यो, समस्या के भयो त, समस्या के हुन्थ्यो भनेपछि एउटा कुरा, एउटा चाहिँ के को समस्या हुने भयो भनेपछि यो दुईटा ठाउँमा चाहिँ भोल्टेज ड्रप हुन सक्छ। यो वायरहरुमा चाहिँ यो वायरलाई हामी के भन्छौँ, पाइलट वायर भन्छौँ। यो दुईटा वायरलाई हामीले के भन्छौँ, पाइलट वायर भन्छौँ, जहाँ करेन्ट जान्छ। यो दुईटा वायरमा के हुन्थ्यो त, भोल्टेज ड्रप हुन सक्छ हैन, भोल्टेज ड्रप भएर पनि यहाँ करेन्ट पास हुन सक्छ। यहाँ अलि करेन्ट पास भयो भने पनि के हुन्छ त, यो रिलेले काम गरिदिन्छ। त्यही भएर हामीले के गर्थ्यौँ र, भोल्टेजलाई ब्यालेन्स गर्नलाई यहाँ ब्यालेन्सिङ रेजिस्टर भनेर हाल्छौँ। त्यो ब्यालेन्सिङ रेजिस्टरको काम के हो भनेपछि यसले चाहिँ भेरिएबल रेजिस्टर काम गर्छ, जसले गर्दा भोल्टेज ड्रप चाहिँ यसमा के होस् त, दुवैतिर ब्यालेन्स होस् भनेर। क्लियर छ। एउटा प्रब्लम के थियो त, भोल्टेज ड्रप हुने प्रब्लम थियो। सेकेन्ड प्रब्लम के छ भनेपछि यो दुईटा सिटी 100/5 र 100/5 कै सिटी छ दुवैतिर हैन, दुवैतिर 100/5 कै सिटी छ। यता पनि 100/5 को, यहाँ पनि 100/5 को, दुईटै 100/5 कै सिटी छ। तर पनि के हुन्छ त, कहिलेकाहीँ यो दुईटाको अपरेटिङ क्यारेक्टरिस्टिक्स सेम नभएर, भनेको ठ्याक्क त्यही बेला म्याग्नेटिक कर्व सेम नभएको बेला, स्याचुरेसनहरु नहुने भएको भएर यहीँबाट करेन्ट के हुन थाल्छ त, बग्न थाल्थ्यो हैन। यो बग्ने बित्तिकै रिले ट्रिप भयो। त्यस्तो बेलामा हामीले के गर्ने त हैन, कहिलेकाहीँ एक्सटर्नल फल्टको लागि अथवा नर्मल अपरेसनमा पनि के हुन्थ्यो त, यहाँ करेन्ट बग्न थाल्थ्यो। त्यसो भए त्यो बेला के गर्ने त, यो दुवै सिटी सेम भएको भएर पनि, तर कहिलेकाहीँ हुने भएको भएर हामीले के गर्छौँ त, यसलाई चाहिँ हामीले के गरेको थियो त, यो रिलेलाई हामीले 22 प्रोटेक्सन अथवा 22 डिफ्रेन्सियल रिलेबाट चेन्ज गरेको थियौँ। जसमा के गर्थ्यो त, जसमा के हुन्थ्यो त, दुवै सिटीको एउटा इनलाई हामीले केमा जोडेको थियौँ, अपरेटिङ कोइलमा जोडेको थियौँ, र अर्को इनलाई केमा जोडेको थियौँ त, सेकेन्ड रिस्टिरिङ कोइलको हाफ भनेर जोडेको थियौँ। जुनले गर्दा के हुन्थ्यो त, अब हाम्रो के हुन्छ त, यसमा
अपरेटिङ कोइलमा करेन्ट बग्ने बित्तिकै बल्ने हैन कि अपरेटिङ कोइलमा रिस्टेनिङ कोइल भन्दा बढी टर्क भयो भने अथवा बढी करेन्ट भयो भने बल्ल त्यो के हुन्छ रिलेले काम गर्छ हो। त्यही भएर अब हामीले के गर्यौं भनेपछि मलाई यो कुरा प्रोटेक्ट गर्नु छ भनेपछि मैले के गरेँ भनेपछि पहिला चाहिँ थोरै करेन्ट जाँदा पनि के हुन्थ्यो त यो अपरेसन हुन्थ्यो। थोरै करेन्टले गर्दा के हुन्थ्यो त हाम्रो रिले त यस्तो हुनु पर्यो कि एउटा प्रिडिस्क्राइब करेन्ट हैन पहिले हामीले सेट गरेको करेन्ट भन्दा बढी भयो भने मात्रै काम गर्नु पर्यो हो। त्यही भएर हामीले के गरेको छौं भनेपछि यसमा चाहिँ के गर्छौं त यो रिस्टेनिङ कोइल भयो। रिस्टेनिङ कोइललाई एउटा साइडमा रिस्टेनिङ कोइल जोड्छौं र एउटा कोइलमा के गर्छौं त अपरेटिङ कोइल जोड्छौं यसरी। यो अपरेटिङ कोइल भयो यो रिस्टेनिङ कोइल भयो ठीक छ। अब यो कोइलको नम्बर अफ टर्न्स अपरेटिङ कोइलको सपोज n नट छ रिस्टेनिङ कोइलको टर्न्स नम्बर अफ टर्न्स के छ n छ भनेपछि n लाई कसरी हामीले डिवाइड गरेको छौं यता पनि n/2 होस् ठ्याक्क हाफमा यता पनि n/2 होस् भनेर डिवाइड गरेको छौं। अब हेर्नु त करेन्टहरु कस्तो बग्छ के बग्छ यहाँ कति बग्छ I1 ठीक छ यहाँ कति बग्छ I2 भनेपछि यो अपरेटिङ कोइलमा कति बग्छ I1 - I2 क्लियर छ। अपरेटिङ कोइलमा कति करेन्ट बग्छ I1 - I2 हो। रिस्टेनिङ कोइलमा कति बग्छ हेर्नु त ये I1 करेन्ट यहाँ जाने हो त्यही भएर यहाँ कति बग्छ I1 बग्छ यहाँ कति बग्छ यहाँ I2 करेन्ट यहाँ आउने हो त्यही भएर I2 बग्छ हो। क्लियर छ यति हिजोसम्मको कुरा हो। यहाँसम्म क्लियर छ क्लास क्लियर छ सर। यस्तो भए अपरेटिङ टर्क भनेको कति हुन्छ भन्नु त अपरेटिङ टर्क भनेको कति हुन्छ अपरेटिङ टर्क भनेको कति हुन्छ होला अपरेटिङ टर्क भनेको सपोज मैले हामीले के भन्ने भने करेन्ट इन्टु नम्बर अफ टर्न्स भनेको टर्क हो भने I1 - I2 इन्टु n नट ठीक छ। यो भनेको अपरेटिङ टर्क भयो। रिस्टेनिङ टर्क भनेको कति भयो यहाँ मैले लेखिरहेको छु रिस्टेनिङ टर्क भनेको कति भयो I1 इन्टु n/2 प्लस I2 इन्टु n/2 हो। क्लास बुझ्यो यो कुरा बुझ्नु भयो। यहाँको करेन्ट कति हुन्छ I1 - I2 इन्टु n नट भयो। यहाँको करेन्ट कति भयो I1 इन्टु n/2 इन्टु I2 इन्टु n/2 ठीक छ। मैले यो फिगरलाई डिलिट गरेँ। त्यसो भए काम गर्नलाई हामीलाई के हुनु पर्यो त हाम्रो रिले काम गर्न के हुनु पर्यो त अपरेटिङ टर्क भनेको रिस्टेनिङ टर्क इन्टु के कुरा हुनु पर्यो हैन। अपरेटिङ टर्क भने हामीले के हेरेको थियौं भर्खर I1 - I2 इन्टु n नट हो। रिस्टेनिङ टर्क भनेको के अथवा अहिले यो एउटा भयो रिस्टेनिङ टर्क भनेको कति हुनु पर्यो त रिस्टेनिङ टर्क भनेको कति छ I1 प्लस रिस्टेनिङ टर्क भनेको कति हुन्छ I1 इन्टु n/2 nलाई nr/2 गरौँ प्लस I2 इन्टु nr/2 हो भनेको I1 - I2 इन्टु n नट यता के हुन्छ शुड बी ग्रेटर देन के हुन्छ nr इन्टु I1 प्लस I2/2 हुन्छ हुन्छ कि हुन्न। अब यो n नटलाई मैले यता लगे भने के हुनु पर्यो I1 - I2 शुड बी ग्रेटर देन nr इन्टु n नट इन्टु I1 प्लस I2/2 हुन्छ। अब मैले I1 - I2 लाई के भने भनेसी अपरेटिङ करेन्ट भने सपोज भनेसी अब के हुन्छ म यसपछिको स्टेप माथि लेखे ल यसपछिको स्टेप माथि लेखेको भएर यहाँ लेखे के हुन्छ I1 - I2 भनेको I1 - I2 भनेको अपरेटिङ करेन्ट शुड बी ग्रेटर देन के हुन्छ एउटा यसलाई मैले के भनिदिए के इन्टु यसलाई के गर्दे त रिस्टेनिङ करेन्ट भनेर भनिदिए जहाँ कि I नट भनेको के हो I1 - I2 हो र IR भनेको के भयो त
I1 plus I2/2 भनेको हामीले के हेरेका छौँ भनेको कुनै एउटा केसँग यो नम्बर अफ टर्न्स त कन्स्ट्यान्ट हुन्छ नि एनआर र एन नट त कन्स्ट्यान्ट हुन्छ नि कुनै पनि यो एकचोटि सेट गरिदियो भने मैले कोइल एकचोटि बनाएँ भने यो त एनआर र एन नट त के हुन्छ कन्स्ट्यान्ट हुन्छ हो त्यही भएर अपरेटिङ करेन्ट भनेको के हुनु पर्यो त फिक्स पर्सेन्टेज अफ रिस्टेनिङ करेन्ट हुनु भयो किनकि के त फिक्स छ त्यही भएर यसलाई हामीले पर्सेन्टेज डिफरेन्सियल रिले पनि भन्छौँ अब एकचोटि हेरौँ द पर्सेन्टेज क्लास यहाँसम्म बुझ्यो हो सर बुझिरहेको छु नबुझे सोध्नु है The percentage differential relay has the additional restraining coil connected in the pilot wire as shown in figure. हैन के हुन्छ restraining coil हुन्छ पहिला operating coil मात्रै थियो अब restraining coil पनि हुन्छ. The operating coil is connected to the midpoint of the restraining current. When the operating torque exceeds the restraining torque, the relay operate. N and N not are the total number of turns of the मैले त्यो NR भनेछु त्यसलाई N भनेछ हैन. Number of turns of the restraining coil and the operating coil. The restraining coil is connected in such a way that I1 flows through one section of N/2 and I2 flows through another section of N/2. The operating coil having N not have received I1 minus I2. भनेको कुराहरु हो. The relay operates if the operating torque produced by the operating coil is more than torque produced by restraining coil. भनेको अब मैले माथिको गरे अब मैले यहाँ निकालेको करेन्ट र यो करेन्ट ठीक छ I नट भनेको जुन यहाँ डिफरेन्शियल करेन्ट भनेको छ I1 minus I2 ठीक छ should be greater than KIR के भनेको कति छ त N into N नट यो चाहिँ एउटा के एउटा फिक्स कुरा हो त्यही भएर यसलाई स्लोप अथवा पर्सेन्टेज पनि भनिने गर्छ र रिस्ट्रेनिङ करेन्ट भनेको कति आयो त I1 plus I2/2 आयो thus at the त्यसो भए यो काम कहिले गर्छ जब ठ्याक्क ID इक्वल टु यो ID भनेको I1 minus भने ID equal to KIR भयो भने के हुन्छ ठ्याक्क यसले काम गर्छ हो त्यही भएर thus at the threshold of the operation of the relay has the ratio of ID to IR is the fixed percentage and for the operation of relay the differential current must be greater than fixed percentage of the restraining current hence the relay is called percentage differential relay under normal operation अब यो पनि बुझाइदिन्छु यहाँसम्म बुझिन्छ क्लास सर त्यहाँ त अपरेटिङ करेन्ट चाहिँ ग्रेटर देन हुनुपर्ने हो नि त रिस्टार्टिङ करेन्ट भन्दा तर त इक्वल टु दिनु भएको छ तपाईले त्यहाँ यो हेर्नु न यहाँ अपरेटिङ करेन्ट चाहिँ एट द भर्ड अफ अपरेसन कहाँ यहाँ चाहिँ यो तर यो आईडी हजुर हजुर यो भनेको एट द भर्ड अफ अपरेसन चल भने ठ्याक्क सुरु हुँदाखेरि भनेको सुरु हुँदाखेरि त ठ्याक्क बराबर भएपछि सुरु हुन थाल्छ नि हैन हजुर हजुर त्यही भनेको एट द भर्ड अफ अपरेसन सुरु हुँदाखेरि चाहिँ ठ्याक्क त्यसपछि अब सुरु हुने भयो के सुरु हुँदाखेरि त ठ्याक्क बराबरदेखि सुरु हुने भयो नि त त्यो भनेको यहाँ अपरेसन बेला त आइडी ग्रेटर देन केआर गरेर भनेकै छ नि तर जब चल्न सुरु हुन्छ कतिखेर यो भएपछि चल्न सुरु गर्ने हो नि त बुझेनौ जस्तै के कुरा 0 बाट सुरु हुन खोज्छ भनेपछि 0 देखि स्टार्ट भएको भन्छ नि भनेको यहाँदेखि बल्ल यो के भयो त स्टार्ट भयो हैन बुझेछ अब यस्तो छ यो रिस्ट्रिङको सपोज भयो अब भनेपछि के हुन्छ हेर्नुस् त सपोज एउटा एक्जाम्पल लिएर हेरौँ यो 100/5 को सिटी छ यो पनि 100/5 को सिटी छ यसले काम कसरी गर्छ भनेर हेर्नु खोजे एक्सटर्नल फल्टको लागि ठीक छ एक्सटर्नल फल्ट भयो यहाँ सपोज कतिको भयो भनेपछि 100 एम्पियर एकै भयो मानौँ अहिले 100 एम्पियर को भयो भने यहाँ कति करेन्ट बग्छ हेर्नुस् त म यो अर्को करेन्टले अर्को लाइनले गरे यो 100 एम्पियर भयो भने यहाँ कति करेन्ट बग्छ फल्ट करेन्टै आयो 100 एम्पियर भनेपछि यहाँ 5 एम्पियर आयो सपोज फल्ट करेन्ट छ अरु यहाँ के छ यहाँ पनि कति बग्छ एक्सटर्नल फल्ट छ त्यो यहाँ पनि 5 बग्छ हो भनेपछि 5 - 5 यहाँ कति हुने भयो 0 हुने भयो अपरेटिङ करेन्ट कति हुने भयो 0 हुने भयो तर यो रिस्ट्रेनिङ करेन्ट चाहिँ कति हुने भयो 5 + 5 10 हुने भयो 10/2 5 हुने भयो हो मेरो कुरा बुझ्नु भयो हामीले के पढ्यौ भनेपछि भक्क यो कुनै पनि अपरेसन हुनलाई
के हुनुपर्छ I1 minus I2 should be greater than एउटा सपोज कस्तो ठुलो लेखिन्छ के I1 minus I2 should be greater than K into I1 plus I2 by 2 हो त्यही हुनुपर्छ हो भनेको अब I1 minus I2 भनेको कति भयो 0 अनि यहाँ कति हुन्छ K into 5 भनेको यो अपरेसन हुन्छ त्यस्तो बेलामा अपरेट हुन्छ रिले हाम्रो रिले अपरेट हुन्छ हाम्रो हुँदैन सर हुँदैन सरी नर्मल बेलामा भन्नुभयो हजुर नर्मल बेलामा अपरेट हुन्छ त हुँदैन सपोज एक्सटर्नल फल्टै आयो नर्मल हैन मैले नर्मल र एक्सटर्नल फल्टमा एउटै केस हुन्छ त्यही भएर ल यहाँ 1000 बग्यो र फल्टको बेला अलि बढी मान्दिम 1000 एम्पियर बग्यो भने यहाँ कति करेन्ट बग्छ 50 फर एक्जाम्पल हैन यहाँ कति बग्छ यो सेकेन्डरी साइडमा कति बग्छ यता यहाँ 50 बग्यो किन 1000 एम्पियर त यहीँबाट जान्छ 6 लाई 5 गर्छ भने 1000 लाई कति गर्छ 50 यो पनि यहीँबाट बग्छ हैन त्यही भएर के हुन्छ 1000 लाई कति बग्छ 50 नै बग्छ हो यता पनि भनेपछि यो यतातिर कति करेन्ट बग्ने भयो 0 एम्पियर तर यहाँ कति हुने भयो 50 यहाँ पनि कति हुने भयो 50 भनेपछि यो अपरेट हुन्छ यो बेला के हुन्छ I1 minus I2 equal to 0 K into 50 plus 50 by 2 भनेको 50 नै हुने भयो भनेको 0 इन हुँदैन अपरेट कुन बडी भयो रिस्टेनिङ नै बडी भयो रिस्टेनिङ बडी भएपछि चल्छ त चल्दैन भनेपछि एक्सटर्नल फल्ट र नर्मल बेलामा योले रिलेले अपरेट गरिरहेको छैन भनेपछि ठीक छ है बुझ्नु भयो मैले भन्न खोजेको कुरा अब इन्टरनल फल्ट भयो भने के कसरी काम गर्छ हेरौँ हजुर सर बुझ्यो बुझेन भने सुनौ है अब इन्टरनल फल्ट भयो सपोज यहाँ इन्टरनल फल्ट भयो यो एक्सटर्नल फल्ट छैन अब इन्टरनल फल्ट भयो इन्टरनल फल्ट भयो भने मैले अस्ति हिजो पनि भनेको थिएँ हैन इन्टरनल फल्ट भयो इन्टरनल फल्ट भएपछि यो हाम्रो प्रोटेक्सन जोन भित्र फल्ट भयो कति एम्पियरको करेन्ट बग्ने भयो त यताबाट सपोज 1000 बगिरहेछ अब यहाँ सिंगल फेज सिस्टम छ भनेको यहाँबाट छैन भनेपछि अब यहाँबाट करेन्ट यता जाँदै जाँदैन भनेपछि यहाँ कति हुने भयो 0 हुने भयो अब हेर्नु यहाँ कति करेन्ट आउँछ यो पोर्सनमा कति करेन्ट आउँछ यो पोर्सनमा 1000 बगिरहेछ भनेपछि अहिले 50 आउँछ यहाँ 50 एम्पियर आउँछ अब यहाँ चाहिँ कति बगिरहेछ 0 बगिरहेछ भनेपछि यहाँ कति करेन्ट हुन्छ 0 हुन्छ भनेपछि यहाँ कति जान्छ 50 हो अब तल चाहिँ कति हुन्छ 50 र 0 हुन्छ अब हेरौँ कन्डिसन के भयो 50 minus 0 50 plus 0 by 2 25 अनि यहाँ एउटा के सँग मल्टिप्लाई गरेको छ के को भ्यालु लगभग लेस देन 1 नै हुन्छ भनेपछि अब के हुने भयो त अपरेट गर्छ कि गर्दैन अपरेट गर्छ त्यही भएर इन्टरनल फल्टको लागि यसले अपरेट गर्छ किन 50 इज ग्रेटर देन k into 25 बुझ्नु भयो न्यूमेरिकली क्लास बुझ्यो कि नै इन्टरनल फल्टको लागि यसले यसरी काम गर्छ के सपोज यहाँबाट के थियो डबल फेज सिस्टम थियो यहाँबाट पनि करेन्ट आउँथ्यो रे अब के हुन्थ्यो त्यो केसमा अहिलेसम्म बुझ्यो कि नै फेरि कन्फ्युजन हुनु धेरै एकैचोटि भनेपछि यो बुझ्ने कुरा हो भने यो थ्योरीले नै बुझ्ने कुरा मैले न्यूमेरिकली मात्र एक्सप्लेन गर्न खोजिरा सर त्यो फल्ट आएपछि अर्को लाइनमा कसरी 0 भएन ए ल यदि सिंगल फेज सिस्टम छ भनेको हाम्रो करेन्ट कसरी जान्छ त हिजो पनि भनेको छौं यदि हाम्रो करेन्ट सिंगल फेज सिस्टम छ भने कसरी जान्छ यहाँबाट यहाँ हुँदै करेन्ट सबै के जान्छ यहाँ जान्छ यहाँ ल ठीक छ करेन्ट 0 सकभर के हुन्छ भने यो तार चुर्यो भनेपछि यता त करेन्ट सिंगल फेज सिस्टम छ भने 0 नै हुन्छ तर सपोज छैन 0 भएन रे तर करेन्ट त घट्छ नि किन यहाँबाट सोर्सबाट आएको करेन्ट त सबै कहाँ जाने भयो यहाँ जाने भयो यहाँ त पक्कै के हुन्छ करेन्ट घट्छ सपोज घटेको एक्जाम्पल गर्दियौ यहाँबाट करेन्ट घट्यो भने कति हुन्छ भन्नु त सपोज मैले एक्जाम्पल
0 नै हुन्छ है धेरै जसो केसमा यदि सिंगल फेड सिस्टम भनेको एकै तर्फबाट दिएको छु मैले सोर्स भने सोर्सबाट यहाँ तार चुर्यो भने यता करेन्ट जान्छ र जाँदैन नि हैन सपोज तार चुर्या छैन रे केही भएको छ अर्कै केस भएको छ जसले गर्दा यहाँ 0 नहोस् हैन तपाईले भन्न खोजेको कुरा त्यही हो 0 भएन रे सपोज 0 भएन भने के हुन्छ सपोज यहाँ के भइराछ 100 एम्पियर गइराछ अथवा 200 एम्पियर गइराछ यहाँबाट 1000 एम्पियर गयो यहाँ 800 गयो यहाँ 200 एम्पियर गइराछ त्यो बेला केस के हुन्छ हेर्नु त 200 एम्पियर गइराछ त भनेपछि तर यहाँ त 1000 गइराछ त्यो यहाँ कति हुन्छ 50 हुन्छ यहाँ कति हुन्छ 200 गइराछ भनेपछि कति हुन्छ 20 हुन्छ ठीक छ र यो 50 र 20 को डिफरेन्स यहाँ कति हुन्छ 30 हुन्छ हैन यहाँ कति हुन्छ 30 इज अब 50 प्लस 20 70 डिवाइड बाइ 20 35 को के भनेको यो के भने के चाहिँ लेस देन 1 हुने भएको भएर यो बेला पनि अपरेट हुन्छ तर के हुन्छ भने चाहिँ फल्ट हुने बित्तिकै करेन्टको डाइरेक्सन चाहिँ चेन्ज हुने हो नि त त्यो यो मैले यो कुरा यहाँ एक्सप्लेन गर्न थाले करेन्टको डाइरेक्सन पनि चेन्ज हुन्छ भन्न खोजेको अब मैले सपोज यहाँ डबल फेज सिस्टम छ तपाईले भने चाहिँ सिंगल फेज हैन कि डबल फेज सिस्टम छ हैन भनेपछि अब फल्ट करेन्ट यताबाट पनि आउने भयो यताबाट 1000 आइराछ यताबाट 500 आइराछ फल्ट करेन्ट ठीक छ तर यताबाट फल्ट करेन्ट कुन डाइरेक्सनमा आउँछ यसरी आउँछ यताबाट कसरी गइराछ यसरी गइराछ अब ठीक छ क्लास अलि फास्ट भयो जस्तो लाग्यो कि ठीक छ हामी अलि धेरै स्लो छौं के कोर्समा त्यही भएर फास्ट जान खोजिरा बुझिरा छ नि हेलो हजुर सर ठीक छ ल म अब सपोज यहाँबाट मैले के भन्ने भनेपछि 1000 एम्पियर गइराछ र यताबाट 500 एम्पियर यो डाइरेक्सनमा आइराछ फल्ट भएपछि डाइरेक्सन त चेन्ज हुन्छ नि यहाँ करेन्ट चेन्ज भयो डबल फेज सिस्टम भनेपछि यहाँ कति करेन्ट जान्छ हेर्नु त 50 एम्पियर जान्छ किनकि 100 लाई 5 भनेपछि 1000 लाई 50 यहाँबाट 100 लाई 5 भनेपछि 500 लाई कति लैजान्छ 25 तर डाइरेक्सन के हुन्छ चेन्ज हुन्छ यो डाइरेक्सनमा जान्छ हो अब 25 एम्पियर भनेपछि यहाँ करेन्ट कति जान्छ यो डाइरेक्सनमा 75 अब यहाँ हेर्नु भयो भने अब यसलाई मैले I2 भनेको के भयो त -25 भयो यो केसमा I2 भनेको -25 भयो भनेपछि 50 प्लस 25 किनकि माइनस माइनस प्लस भयो शुड बी ग्रेटर देन के हुन्छ 50 minus 25/2 हैन भनेको अब के 70 should be माने कुन बडी भयो 70 र यता कति भयो 25/2 12.5 भने यो रिले के गर्नु पर्यो अपरेट हुनु पर्यो बुझ्नुमा हो इन्टरनल फल्ट को लागि अपरेट हुन्छ तर एक्सटर्नल फल्टहरुमा के हुन्छ त यो अपरेट हुँदैन when the internal faults occur the operating torques become more than resisting torque and relay operate यसको ग्राफ भयो त्यही पोजिटिभ टर्क भयो भने अपरेट हुन्छ हैन भने I1 - I2 is greater than I1 plus I2 को एउटा स्लोप छ त्यो भने बढी भयो भने I1 - I2 र यहाँ I1 plus I2 एभरेज रेजिस्टिङ करेन्ट अब यो एउटा स्लोप छ के भन्ने त के भन्दा बढी भयो भने हाम्रो रिले अपरेट हुन्छ हैन I1 - I2 is greater than K into I1 plus I2 भयो यता चाहिँ के भन्ने भयो त नेगेटिभमा अपरेट हुँदैन क्लियर छ क्लास क्लियर छ सर एकदम क्लियर छ सर अब एउटा कुरा के बुझौं भनेसी अब ठूलो लाइन छ रे यो ठूलो एउटा ट्रान्समिसन लाइन छ ठूलो भनेको लङ हैन लामो ठूलो नभनौं लामो ट्रान्समिसन लाइन छ रे हैन भनेसी अब यो 100/5 छ भने नर्मल अपरेसनमा यहाँ 100 एम्पियर बगिरहेछ नर्मल एम्पियरमा यहाँ 100 एम्पियर बगिरहेछ भनेसी यो लाइनमा कति करेन्ट बग्छ यो लाइनमा 100 एम्पियर बगिरहेछ र दुवै सिटी 100/5 को छ भनेसी यो लाइनमा कति एम्पियर बग्छ सेकेन्डरीमा पाइलट कोइलमा 5 एम्पियर बग्छ हो
यहाँ पनि 5 एम्पियर भएको छ ठिक छ अब लामो छ भने यो पाइलट वायरको पनि आफ्नो रेसिस्टेन्स हुन्छ होला नि किनकि त्यो पनि वायरै हो रेसिस्टेन्स हुन्छ कि हुँदैन र लामो छ भने यो रेसिस्टेन्सले र यो 5 एम्पियरले गर्दा 5 स्क्वायर इन्टु आर भनेको त पावर लस हुन्छ नि आई स्क्वायर आर को जुन के हुन्छ नर्मल्ली हरेक बेला भइरहेको हुन्छ फल्ट भएको बेला मात्रै हैन नर्मल्ली हरेक बेला चाहिँ 5 स्क्वायर इन्टु आर लस हुन्छ फल्ट भएको बेला त झन् बढी होला हो कि नै हो सर त्यो कुरा राम्रो हो नहीं होइन त्यही भएर लङ ट्रान्समिसन लाइनहरुमा चाहिँ सानोमा चाहिँ त्यही युज गर्छ लङमा चाहिँ के गरे हुन्छ भनेपछि यस्तो गरे हुन्छ दुईटा सिटी जोड्या हुन्छ हो अब के गर्दा हुन्छ भनेपछि यो सिटीको सेकेन्डरी गएर यहाँ जोड्दा हुन्छ र यो सिटीको सेकेन्डरी गएर यहाँ जोड्दा हुन्छ अपोजिट डाइरेक्सनमा अपोजिटै भयो नि अपोजिट भएन यो त सेम भइहाल्यो यो त सेम भयो हैन के अपोजिट भयो पर्खेन है मलाई सोच्नु पर्दैन यहाँ 5 एम्पियर गयो 5 एम्पियर गयो यसको करेन्टको डाइरेक्सन नहीं क्लियर सर अपोजिट पोलारिटीमा चेन्ज गर्छ मलाई यसको पोलारिटी भन्नु त यहाँबाट निस्केर यसरी जान्छ यसको पोलारिटी यहाँबाट निस्केर यहाँ जान्छ भनेपछि यो पोलारिटी कहाँ जानु पर्यो यहाँ जानु पर्यो र यो पोलारिटी यहाँ जानु पर्यो यो ठिकै छ यस्तो हुन्छ बुझ्नुभयो अब के हुन्छ भनेपछि हेर्नु अब मैले यसै जोड्दियो भने यसै कनेक्सन गर्दियो भने के हुन्छ यहाँ सपोज रिले छ भने अब यो 105 को सिटी हो र यो पनि 105 को सिटी हो ठीक छ अब यहाँ सपोज 100 एम्पियर लिँदाखेरि सजिलो हुन्छ 100 एम्पियरले भने यहाँ कति करेन्ट बग्न खोज्छ यतिमा हेर्नु त 5 एम्पियर बग्न खोज्छ यहाँ पनि कति बग्न खोज्छ 5 एम्पियर बग्न खोज्छ हैन मतलब कनेक्सन त यही हो यहाँ पनि 5 एम्पियर बग्न खोज्छ यहाँ पनि 5 एम्पियर बग्न खोज्छ प्राइमरी साइडमा त सर यतापट्टिको प्राइमरी साइडमा त 100 एम्पियर हो नि सर त्यो करेन्ट एम्पियर फ्लो हुँदाखेरि यो सेकेन्डरीमा चाहिँ कति बग्न खोज्छ भने सेकेन्डरीमा यहाँ चाहिँ 5 एम्पियर बग्न खोज्ने हो नि हैन जस्तो के भन्नु सर यतापट्टिको भनेको सर मैले यतापट्टिको यताको हजुर हजुर यता पनि 100 एम्पियर बग्दाखेरि यहाँ त 5 एम्पियरै बग्न खोज्छ नि सेकेन्डरी साइडमा के यो सिटी नै हो नि त कहाँ कन्सेप्ट यो चाहिँ मैले भन्न खोजेको यो लाइनमा चाहिँ यो पनि अहिले कनेक्सन हटाऊ हो अब के भएको छ भनेपछि अब यो बगिरहेछ भने यहाँ कति करेन्ट बग्छ भन्नु त सेकेन्डरीमा 5 एम्पियर जति बग्न खोज्छ यहाँ सेकेन्डरीमा यसरी 5 एम्पियर बग्छ नि यो लाइनमा प्राइमरी लाइनमा यो लाइनमा 100 एम्पियर करेन्ट बगिरहेछ नर्मल अपरेसन भनेपछि यहाँ कति बग्छ 5 एम्पियर बग्छ यहाँ कति बग्छ यहाँ पनि 5 एम्पियर नै बग्छ सेकेन्डरीमा किन 105 को सिटी छ यो पनि 105 को सिटी हो भनेपछि प्राइमरीमा 100 एम्पियर बगेपछि 5 एम्पियर नै बग्छ हो यसको डाइरेक्सन के हुन्छ यो करेन्टको डाइरेक्सन यसरी गएर यो करेन्टको डाइरेक्सन के हुन्छ यसरी गएर यसरी भनेको सेकेन्डरीमा यो सेकेन्डरी कोइल हो के यो हाम्रो याद छैन सिटी बिर्स्यो क्या यति मैले यसलाई नै प्राइमरी भनेर प्राइमरी भनेको बिचको भयो जस्तो सिटी भनेको कस्तो थियो यो त्यो प्राइमरी यो चाहिँ जुन देखाइरहेको हाम्रो यो कनेक्सन यो चाहिँ सेकेन्डरी कोइलै हो प्राइमरी त जुन भित्रको लाइन हो त्यसलाई प्राइमरी भन्ने हो यो सेकेन्डरी लाइनै हो जुन मैले देखाइरहेको प्राइमरी सेकेन्डरीमा कन्फ्युज नहुनु भनेपछि अब यहाँ 5 एम्पियर बग्छ हो
भनेपछि तपाईहरुलाई एउटा कुरा के बुझ्नु पर्यो भनेपछि एउटा सपोज यो 5 एम्पियर यहाँ बगिरहेछ भनेपछि अब मैले यहाँ के गर्दिए यसै पोलारिटी चेन्ज गर्दिए यहाँ पनि 5 एम्पियर बगिरहेको थियो भनेपछि अब यहाँ यो लाइनमा करेन्ट कति बग्छ भन्नु त कति बग्छ होला यो 5 भोल्टको ब्याट्री थियो यो 5 को भोल्टको ब्याट्री थियो सपोज यहाँ सुरुमा 5 एम्पियर बगिरहेको थियो यो एक्लै हुँदाखेरि 5 एम्पियर बगिरहेको थियो अब मैले पोलारिटी चेन्ज गरेर हाल्दिए भने के हुन्छ यहाँ पनि 5 आउँछ भनेको यो लाइनमा कति बग्छ त 0 एम्पियर बग्छ हो कि नै हो सर हो त्यही भएर अब हामीले के गरे हुन्छ त यसको पनि पोलारिटी चाहिँ चेन्ज गरिदिन्छौँ अब यसलाई चाहिँ हामीले सपोज पोजिटिभ मान्यो किन पोजिटिभबाट निस्क्यो नेगेटिभ मान्यो यसलाई पनि पोजिटिभ मान्यो यसलाई पनि नेगेटिभ मान्यो हो भनेपछि अब यो पोजिटिभलाई गरेर मैले नेगेटिभमा जोडिदिएँ पोजिटिभलाई पोजिटिभसँग जोडिदिएँ यसरी जोडिदिएँ र यसलाई के गरिदिएँ यसरी जोडिदिएँ अब हेर्नु यहाँबाट जुन करेन्ट आइरहेको थियो त्यो पहिल्यै यसमा मुभमेन्ट भइरहेछ भनेपछि यो लाइनमा करेन्ट के हुन्छ यो 5 यसरी जान्छ र यो 5 यसरी गइरहेको थियो अलिक कन्फ्युजन भयो होला म फेरि भन्नु होला यहाँ 5 एम्पियर गइरहेछ यो 5 एम्पियर कसरी गइरहेछ यसरी गइरहेछ भनेको यो लाइनको डाइरेक्सनमा करेन्ट के हुन्छ त यो 5 र यो 5 ले गर्दा 0 हुन्छ म एकछिन फेरि भन्छु ल यो क्लियर गरेर भने म फेरि तपाईलाई कन्फ्युजन भयो जस्तो लाग्यो एउटा मलाई यो प्रोटेक्ट गर्नु थियो पहिला कनेक्सन बुझौँला अहिले मैले यहाँ दुईटा अपरेटिङ कोइल पनि राख्दिएँ यसरी यसको अपरेटिङ कोइल हुन्छ झन् सिम्प्लिफाई गर्न खोजेको झन् गाह्रो भयो बुझाउनलाई ल नर्मल डायग्राम यो हो ठीक छ अब हेरौँ यो 100/5 को स्थिति छ यसमा पनि 100/5 को स्थिति छ यो 5 एम्पियर यसरी जान्छ यहाँबाट 5 एम्पियर यसरी निस्किन्छ हो यहाँ 5 एम्पियर यसरी छिट्यो यहाँ 5 एम्पियर यसरी छिट्छ अब हेरौँ कन्डिसन के हो भनेपछि यो दुईटा अपरेटिङ कोइल छ त्यहाँ अब यो कोइलमा यो 5 एम्पियर यता आइरहेको छ डाइरेक्सन कता छ यता छ यो 5 एम्पियर के छ अपोजिट डाइरेक्सनमा छ भनेपछि यो ओभर करेन्ट रिलेमा चाहिँ कति करेन्ट बग्छ हेर्नु त कति करेन्ट बग्छ होला क्लास 0 होला सर किन यताबाट पनि 5 बगिरहेछ यता 0 होला सर त्यही भएर यो करेन्टमा I1 - I2 भनेको 0 बग्छ यता हेर्नु यता कता यता के भइरहेछ यता 5 एम्पियर बगिरहेछ यता पनि 5 एम्पियर बगिरहेछ डाइरेक्सन छुट्टा छुट्टै छ भनेपछि यसको सम यहाँ कति करेन्ट बग्छ यो ओभर करेन्ट रिलेमा यहाँ पनि 0 नै बग्छ भनेको नर्मल अपरेसनमै के हुने भयो त यहाँ चाहिँ रिलेलाई हामीले के गर्दा छौं त इन फेज राखेको छौं त्यो इन फेज राखेको भएर के हुन्छ त हाम्रो कोइलमा चाहिँ ब्यालेन्स हुँदा अथवा नर्मल अपरेसन अथवा अरु हुँदाखेरि के हुन्छ त करेन्ट चाहिँ 0 हुन्छ यसरी नै कनेक्सन गरेका छौं कि पोलारिटी चाहिँ यसको चेन्ज होस् अब सपोज एक्सटर्नल फल्ट आयो 1000 अघि चाहिँ भनेपछि यहाँ कति हुन्छ 50 बग्छ यहाँ पनि 50 बग्छ भनेपछि के हुन्छ 50 - 50 0 हुन्छ हो यहाँ पनि के हुन्छ 50 बग्न थाल्छ यो करेन्टमा यता पनि 50 यता पनि 50 भनेपछि यो पोइन्टमा हेर्नु भने यो 50 आयो सपोज यो 50 अपोजिट आयो भनेपछि यो दुईटा के हुन्छ त यो 50 आयो अर्को पनि 50 आएपछि के हुन्छ त 50 0 0 0 0 हुन्छ त्यसै नै एकैछिन ल एउटा फेरि कति फोन आउँछ अब सपोज इन्टरनल फल्टको लागि क्लास एकचोटि हेर्दै गर्नु इन्टरनल फल्टमा के हुन्छ होला प्लिज डायग्राम बनाएर गर्दै गर्नु एउटा फोन गरिहाल्छु इन्टरनल फल्टको लागि यो डायग्राम बनाउनु त कपी छ होला हेलो नमस्ते
10-15 मिनटमा हुन्छ। ए ल कतिखेर काटिदिउँ भन्नु न। ल म काट्दै गरौँ त। ए फेरि त्यो छ नि ट्रिप गराए मात्रै हुन्छ। हेलो लाइन ट्रिप गराए मात्रै हुन्छ, ब्रेकर झिक्न अप्ठ्यारो छ नि, सिफ्ट गर्नु त छैन नि। ट्रिप गरेको हुन्छ, गर्न सकिन्छ। ट्रिप गरे हुन्छ क्या, ब्रेकर झिक्न मिल्दैन के, सूर्यविनायक फिटरको थाहा छ नि। अब अलिक फास्ट गरौँ है धेरै। अब के भयो भनेपछि इन्टर्नल फल्टको लागि हेर्नुभयो क्लास के हुन्छ होला इन्टर्नल फल्टमा सोचौ त। सपोज यहाँ फल्ट भयो, सपोज कहाँ भनेपछि फल्ट भयो, पुरानो कुराहरू क्लियर गरौँ। सपोज अब के भयो भनेपछि यस्तो छ, यहाँ इन्टर्नल फल्टमा फल्ट भयो। सपोज यहाँ त अब 1000 एम्पियर बगिरहेको छ हो, यहाँ त सपोज 0 एम्पियर बगिरहेको छ यता हो। भनेपछि के हुन्छ अब हेर्नु त, 1000 लाई यसले कतिमा लग्छ 50 मा लग्छ, यो 0 लाई यहाँ कति भयो 0 भयो। भनेपछि अब यहाँ यो करेन्टमा कोइलमा करेन्ट बग्छ कि बग्दैन, किनकि 50 यहाँबाट आइरहेछ, यहाँ त 0 आइरहेछ, भनेपछि कति बग्छ 50 एम्पियर बग्छ हो कि नै क्लास? हजुर सर हो है, मैले त माइकै अनम्युट गर्न बिर्सेँ भने। ठिक छ नि हैन, 50 एम्पियर करेन्ट यहाँ बग्छ हो। भनेपछि यसरी के भन्छ त, यो रिलेले काम गर्छ भनेको नर्मल अपरेसनमा 0 एम्पियर बग्ने भयो र जसले गर्दा लस चाहिँ के भयो त कम भयो। यस्तोलाई हामीले के भन्छ त भोल्टेज। किनकि भोल्टेज किन भनेको भनेपछि करेन्ट फ्लो हुनलाई त के हुनु पर्यो, यहाँ चाहिँ E1 हुन्छ। करेन्ट फ्लो हुनलाई, करेन्ट फ्लो नहुनु भनेको कुनै कुरामा करेन्ट फ्लो नहुनु भनेको यो पोइन्ट र यो पोइन्टको भोल्टेज सेम भएको हो के, त्यही भएर यहाँ करेन्ट फ्लो नभएको। जुन हामीले 5 एम्पियर भनेर बुझ्यौँ त्यो चाहिँ के हो भनेपछि यहाँ चाहिँ कुनै यो ठाउँमा चाहिँ यता चाहिँ 50 भने यो भोल्टेज सेम भएर यो लाइनमा करेन्ट नबग्यो इक्वल पोटेन्शियल भएर, त्यही भएर यसलाई हामीले के भन्छौँ त भोल्टेज ब्यालेन्स डिफरेन्सियल रिले। बुझ्नुभयो? Two similar CT1 and CT2 are connected at both in the protected element should be dotted line. Normally the CT have the secondary current is 1 ampere or 5 ampere. If they are connected to a long pilot wire for a several kilometer length by pilot wire, the low current have to pass through high impedance and due to burden is not practical for the त्यही भन्न खोजेको के हुन्छ भनेपछि लस हुन्छ। किन नर्मली 1 एम्पियर र 5 एम्पियर सधैँ क्यारी गरिराख्यो भने, यदि ठुलो किलोमिटर लाइन छ भनेको धेरै किलोमिटरको लाइन छ भने धेरै इम्पिडेन्स हुन्छ त त्यो पावर लस पनि धेरै हुन्छ, त्यो जुनले गर्दा बर्डन पनि सिटीमा धेरै हुन्छ। त्यही भएर रिले 1 and रिले 2 are connected in series of the pilot. The relay polarity connection is arrangement such that under normal operating there is no current through the relay. रिलेमा के हुन्छ करेन्ट हुँदैन। The CT should induce the voltage E1 and E2 in भनेको यो भोल्टेज चाहिँ E1 and E2 चाहिँ in secondary linearly with respect to current. CT should be your coil as the magnitude of the fault current is very high and the voltage should be linear function of the large current. फल्ट भयो भने के हुन्छ भनेर जुन मैले भनिसकेको छु त्यही कुरा। ठिक छ, यहाँसम्म क्लास के पढ्यौं भनेपछि हामीले के पढ्यौं डिफरेन्शियल रिलेमा। एउटा चाहिँ करेन्ट डिफरेन्शियल रिले हुन्छ जुन नर्मल भयो हैन। करेन्ट डिफरेन्शियल रिले चाहिँ के हुन्छ त, करेन्ट डिफरेन्शियल रिलेमा एउटा अपरेटिङ कोइल हुन्छ, युनिट प्रोटेक्सन पनि भनिन्छ डिफरेन्शियललाई, युनिट प्रोटेक्सन स्किम पनि भनिन्छ, डिफरेन्शियल स्किम पनि भनिन्छ। र अर्को भनेको मर्ज
प्राइस प्रोटेक्सन पनि भनिन्छ। अब यो करेन्ट डिफरेन्सियल रिले भनेको के हो त? अब नर्मली यहाँ चाहिँ के हुन्छ जुन हामीले अघि पढ्यौं के हुन्छ भनेपछि नर्मली जसरी पनि यसले के गर्छ त अपरेसन हुन थाल्छ हो। एक्चुअली यहाँसम्म हेर्नुस् त यो एक्चुअली पढ्दै गर्नु अनि म एउटा फेरि फोन आयो के। हेलो हजुर हेलो निभाइदिनु म एकैछिन सबैलाई भन्नु। हेलो सुभाजी नमस्ते। सुन्नु न यो त्यो गणेश मन्दिर जाने बाटो छ नि त्यहाँको पोल हटाइरहेछ क्या लामाहरूले अनि त्यसको लागि उनीहरूलाई 10 मिनट 15 मिनटको लागि सदन चाहियो अरे सूर्यविनायक फिडर होइन टिप मात्रै गराए नि हुन्छ अरे होइन। एकचोटि तपाईँले कोर्डिनेट भने तपाईँले लिइदिनुहुन्छ कि म पढाइरहेको छु क्या बिचमा 3-4 चोटि फोन आइसक्यो डिस्टर्ब भइरहेछ तपाईँले लिइदिनु न है। ए दिनमा चाहिँ आइसक्नु भयो र उहाँको नाइट होइन नि त अहिले त्यही भएर हुन्छ म पढाइरहेको छु बिचमा धेरै फोन मात्रै फोन आयो ल हुन्छ। हेलो ए हजुर ल क्लास सरी है हामी कहाँ थियौँ भनेपछि डिफरेन्सियल रिलेमा हामीले के पढ्यौँ भनेपछि करेन्ट डिफरेन्सियल रिले त्यसमा के हुन्थ्यो दुईटा बिचमा चाहिँ अपरेटिङ कोइल मात्रै थियो। त्यसमा हामीले पढ्यौँ बाइस और पर्सेन्टाइज रिले हैन डिफरेन्सियल प्रोटेक्सन। यसमा चाहिँ के थियो भनेपछि अपरेटिङ कोइल र एउटा रेजिस्टिङ कोइल पनि थियो जुन ठ्याक्क हाफमा हामीले डिभाइड गरेको थियौँ याद छ। त्यसपछि आयो भोल्टेज ब्यालेन्स रिले यो चाहिँ कहाँ युज गर्छौँ लङ ट्रान्समिसन लाइनहरुमा मात्रै युज गर्छौँ अरूमा युज गर्दैनौँ। सबभन्दा बढी युज हुने भनेको 22% डिफरेन्सियल रिले। ठीक छ क्लियर छ यहाँसम्म क्लास? हजुर सर क्लियर छ। ल अब हामीलाई के पढ्नु पर्छ भनेपछि अब हामीले के पढ्नु पर्छ भनेपछि नेक्स्ट अब हामीले पढ्न गइरहेको कुराहरु है यो पर्सेन्टेज यो डिफरेन्सियल प्रोटेक्सन जुन हामी 22 प्रोटेक्सन भनिन्छ त्यो प्रोटेक्सनलाई हामीले अल्टरनेटर अथवा ट्रान्सफर्म अल्टरनेटर भनेको के हो जेनेरेटर अल्टरनेटर अथवा जेनेरेटरमा हामीले कसरी एप्लाई गर्ने हैन त्यो 22 प्रोटेक्सनलाई अल्टरनेटर अथवा जेनेरेटरमा कसरी एप्लाई गर्ने र ट्रान्सफर्मरमा कसरी एप्लाई गर्ने ठीक है यो चाहिँ भेरी इम्पोर्टेन्ट है पछिसम्मको लागि बेसिक कन्सेप्ट तपाईहरुको क्लियर भइसकेको छ भनेपछि अब हामीले अलि फास्ट जान्छौं र यो चाहिँ धेरै इम्पोर्टेन्ट हो स्योर एउटा क्वेशन अल्टरनेटर अथवा जेनेरेटरमा कसरी एप्लाई गर्ने अथवा ट्रान्सफर्मरमा कसरी एप्लाई गर्ने अथवा पछिसम्म सधैं सोधिराख्ने क्वेशन चाहिँ यो ड्राइङ डायग्राम बनाउने र एक्सप्लेन गर्ने कुरा एक्सप्लेनेसन जुन पहिला चाहिँ हाम्रो त्यही हुने भयो हैन। अब हामीले के पढ्न गइरहेको छौं यो 22 प्रोटेक्सन स्किमलाई ट्रान्सफर्मर अथवा जेनेरेटरमा कसरी एप्लाई गरिन्छ भनेर। त्यही भएर अब मैले सिधै ट्रान्सफर्मरमा गएँ ट्रान्सफर्मरमा के छ भनेपछि मर्ज प्राइस प्रोटेक्सन स्किम भनेकै के हो त मर्ज प्राइस भनेकै यो 22 डिफरेन्सियल रिले हो प्रोटेक्सनलाई मर्ज प्राइस पनि भनिन्छ यसको यो भनेको मान्छेहरुको नामै मर्ज प्राइस प्रोटेक्सन अफ द अल्टरनेटिभ स्टेटर वाइन्डिङ भनेको त्यो 22 डिफरेन्सियल प्रोटेक्सन हो। दिस इज मोस्ट कमनली युज प्रोटेक्सन स्किम म अलि फास्ट जान्छु किनकि यो कुराहरु बुझेको कुरालाई फास्ट जान्छु नबुझेको कुरालाई स्लो जान्छु है हेर्दै जानु है। दिस इज मोस्ट कमनली युज प्रोटेक्सन स्किम फर द अल्टरनेटिभ स्टेटर वाइन्डिङ दिस स्किम इज also called bias differential protection and percentage differential protection. In this method the current at the two end of the protected section are sensed using current transformer. The wire connecting relay coil to the current transformer secondary are called pilot wire. सबै कुरा थाहा छ त्यही भएर म फास्ट गरिरहेको छु है। On a normal circuit condition when there is no fault in the winding the current in the pilot wire fed from the CT are equal. The differential current I1 minus I2 through the operating coil of the relay is 0. Hence the relay is inoperative and system is said to be balanced. When the fault occurs inside the protection zone the differential current I1 minus I2 flows to the operating coil of the relay. Due to this
current relay, the relay operate. This strip the generator circuit breaker to isolate the faulty section. The field is also disconnected and is discharged through a suitable in. भनेको यही जब रिले काम गर्छ रिलेले के गरिदिन्छ त जेनेरेटरको सर्किट ब्रेकरलाई आइसोलेट गरिदिन्छ। अब यसको फिगर यो म फिगर बुझाउँछु थोरै। ठीक छ, यदि हाम्रो स्ट्याटर वाइन्डिङ छ, स्ट्याटर वाइन्डिङ भनेको 3 फेज हुन्छ। ट्रान्सफर्मरमा स्ट्याटर वाइन्डिङ फिगर बनाउन सिक्नु है। स्ट्याटर वाइन्डिङ छ 3टा, स्टार कनेक्टेड छ रे, 3टै स्टार कनेक्टेड छ। अनि चाहिँ अब 3टा स्ट्याटर वाइन्डिङ चाहिँ यहाँ सर्किट ब्रेकर दिए नि भयो नदिए नि भयो, मैले यहाँ चाहिँ सर्किट ब्रेकर लेखिदिएन। यो चाहिँ 3टा सर्किट ब्रेकर 1, सर्किट ब्रेकर। अब के बुझ्नु पर्छ भनेपछि स्टार कनेक्टेड छ भने, ठीक छ, स्टार कनेक्टेड सिटी छ भने, सरी यो स्ट्याटर वाइन्डिङ हो है, यो ट्रान्सफर्मरको स्ट्याटर वाइन्डिङ हामीले यो बनाएको चाहिँ ट्रान्सफर्म, सरी मलाई के बोल्नु, स्ट्याटर वाइन्डिङ हुन्छ, जेनेरेटरको स्ट्याटर वाइन्डिङ, मलाई बोल्न मिस्टेक भइरहेछ हैन। जेनेरेटरको स्ट्याटर वाइन्डिङ बुझ्नु भयो नि, बुझिराख्नु भएको छ नि, जे भने नि बुझ्नुहुन्छ नि के को भनिरहेको त, अल्टरनेटरको स्ट्याटर वाइन्डिङ। अलि फास्ट बोल्दाखेरि चाहिँ मिसप्लेस भयो, सरी है। अब के हुन्छ, अब मैले गर्नु पर्यो के भनेपछि यसलाई प्रोटेक्सन गर्नु पर्यो। यो स्ट्याटर वाइन्डिङ स्टार कनेक्टेड छ, त्यही भएर हाम्रो यहाँ गएर यतातिर गएर मैले यो बनाइन, यहाँतिर गएर के छ फिगर तपाईले बनाउँदाखेरि यो पनि बनाउनु होला। यहाँ गएर न्युट्रलमा कनेक्टेड छ है, ग्राउन्डेड गरेछ। मलाई 3टा सिटी चाहियो, यसलाई मैले प्रोटेक्ट गर्नु छ भने दुवैतिर, यसको दुवैतिर के गर्छु त सिटी राख्छु हो, सिटी बनाऊ। ठीक छ, स्ट्याटर वाइन्डिङ चाहिँ के छ त स्टार कनेक्टेड छ, त्यही भएर सिटीहरु पनि के हुन्छ स्टार कनेक्टेड हुन्छ यसको। अब मैले के गर्नु पर्यो त, यो सिटीलाई सपोज कनेक्सन गर्नु पर्यो भने म के गर्न सक्छु त, एउटा चाहिँ यसरी गएर कनेक्ट गर्न सक्छु। 3टा इन्च छ हैन। अब मैले के गर्दिन्छु त, यो 3टेलाई गएर यसरी यसको सेकेन्डरीसँग पनि कनेक्ट गरिदिन्छु। मेरो फिगरमा ठाउँै आँटेन, बुझिराख्नु भएको छ नि हैन। म के गरिदिन्छु त, यसलाई कनेक्सन गरिदिन्छु। अब यही हेरौँ न, यो कपी बनाउनु होला। यो 3टाको स्टार कनेक्टेडलाई, यो 3टै सिटीलाई एउटा इनमा चाहिँ हामीले यहाँ के गर्दियौँ, मैले अर्को इनमा गर्न थाले थिएँ अघि। यो 3टालाई चाहिँ एउटा इनमा चाहिँ यो स्टार कनेक्टेडलाई यहाँ 3टालाई एउटा इनमा गरिदियो, यहाँ पनि एउटा इनमा गरिदियो। अब यो एउटा इनबाट के गरिदियो त, यसलाई यसरी लगिदियो हैन। यहाँ अपरेटिङ कोइल राख्यौँ, यहाँ पनि अपरेटिङ कोइल राख्यौँ, यहाँ पनि अपरेटिङ कोइल राख्यौँ, र यो 3टाको सेकेन्डरी इनलाई चाहिँ आफ्नो आफ्नो रेस्पेक्टिभ लाइनको सिटीसँग जोड्दियो। ठीक छ, अनि यो यसमा चाहिँ के गरिदियो त, रेस्टिङ कोइल भनेर ड्र गरिदियो भनेपछि अब योले के गर्छ त, योले चाहिँ यसको प्रोटेक्सन गर्छ। द डिफरेन्सियल रिले, यो फिगर बुझिन्छ, खाली एउटा के बुझ्नु पर्यो भनेपछि यसको यो दुवै सिटी छ नि, एउटा सिटीको चाहिँ न्युट्रललाई हामीले के गरे हुन्छौँ, ग्राउन्ड गरे हुन्छौँ, किनकि स्टार कनेक्टेड भएको भएर एउटा सिटीको न्युट्रललाई हामीले के गर्छौँ, ग्राउन्ड गर्छौँ। यो चाहिँ पहिले अल्टरनेटर चाहिँ ग्राउन्ड हुन्छ, हामीले एउटा चाहिँ सिटीको ग्राउन्ड गर्छौँ। यताको दुवैतिर गर्नु परेन, एकैतिर गरे भने पनि यो ग्राउन्ड हुन्छ। बुझ्नुभयो? यो फिगर बुझिन्छ क्लास? सिंगल फेजलाई हामी 3 फेजमा लग्या मात्रै हो। हेलो क्लास, हजुर सर, बुझिन्छ? बुझिन्छ। द डिफरेन्शियल रिले गिव्स प्रोटेक्सन अगेन्स्ट, हजुर एकचोटि अझै भन्दिनु। अब सपोज यहाँ स्ट्याटर वाइन्डिङ छ हैन, यो स्ट्याटर वाइन्डिङलाई मैले प्रोटेक्ट गर्नु छ अल्टरनेटरको हैन, स्टार कनेक्टेड छ, सबै स्टार कनेक्टेड छ, त्यही भएर हाम्रो सिटीहरु पनि स्टार कनेक्टेडै हुन्छ। एउटा कुरा मैले इम्पोर्टेन्ट कुरा भन्न बिर्सेँ कि बुझ्नु भएन, म एकचोटि फेरि भनिदिन्छु है। एउटा कुरा चाहिँ यो स्टार कनेक्टेडलाई स्टारै किन भनेर मैले अघि छुट्याएको छु। के हुन्छ भने चाहिँ मैले यहाँ प्रोटेक्सन गर्नु छ भने हो, यो म्याग्निट्युड वाइज हैन, यो के हुन्छ, यो छ नि यहाँको, यहाँ करेन्ट I1 भयो, यहाँ करेन्ट I2 भयो
है। यो 105 को सिटी छ, यो पनि 105 को सिटी छ। के याद गर्नुपर्छ भने यो I1 र I2 को म्याग्निट्युड मात्रै होइन कि डाइरेक्सन पनि सेम हुनुपर्छ, त्यो I1 को फेजर चाहिँ बराबर हुनुपर्छ है। बुझ्नुभयो? अब यहाँ चाहिँ फेज सेम रहन्छ भनेर दुवैतिर फेज सेम रहन्छ भनेर मैले म्याग्निट्युड मात्रै एक्सप्लेन गर्ने, तर I1 र I2 को फेज पनि के हुनुपर्छ त सेम हुनुपर्छ है। त्यही भएर I1 र I2 को चाहिँ के हुन्छ फेजर बराबर हुनुपर्ने हो है। यता करेन्ट यता करेन्ट फेजर बराबर भयो भने बल्ल यहाँ नजाने हो। फेज डिफरेन्स भयो भने पनि के हुन्छ I1 I2 को एसी क्वान्टिटी हो फेज पनि हुन्छ। I1 र I2 को फेज डिफरेन्स भयो भने पनि यहाँ के करेन्ट बग्न थाल्छ थाहा छ नि। 5 एंगल 0 माइनस 5 एंगल 30 कति हुन्छ 0 हुन्छ हुँदैन 0। त्यही भएर मैले अब यहाँ यो भन्न खोजेको के हो भनेपछि यो वाइन्डिङको यता पनि स्टार भएपछि मैले यहाँ डेल्टामा राख्दिए भने के हुन्छ सिटी यो स्ट्याटर वाइन्डिङ चाहिँ स्टारमा छ, मैले यता डेल्टामा राख्दिए भने के हुन्छ फेज डिफरेन्स हुन्छ यो दुईटाको। त्यही भएर स्टारमा कनेक्टेड छ भने स्टारै हुनुपर्छ, यता पनि स्टार छ त्यही भएर स्टारै हुनुपर्छ। बुझ्नुभयो क्लास? भनेपछि अब स्टार कनेक्टेड सिटी मलाई तीनटा सिटी जोड्नु पर्यो, तीनटा सिटी जोडे। त्यो तीनटा सिटीको सिटी भनेको स्टार कनेक्टेड हुनलाई के गर्नु पर्यो बोथ साइड चाहिँ के गर्नु पर्यो स्टार कनेक्सनको स्टार भनेको कनेक्टेड भनेको के भन्नु त स्टार भनेको स्टार कनेक्टेड तीनटा सिटलाई मैले स्टार कनेक्टेड गर्नु छ भने के गर्नु पर्यो एउटा इन चाहिँ के गर्नु पर्यो सर्ट गर्नु पर्यो। अब यो बल्ल स्टार कनेक्टेड हो किन डेल्टा कनेक्टेड भनेको के हो हेर त डेल्टा कनेक्टेड गर्नु पर्यो भने एउटा इन्ड देखि अर्को इन्ड डेल्टा कनेक्टेड मलाई सिटी जोड्नु छ भने यस्तो हुनु पर्यो। यो एउटा लाइन भयो, यो एउटा अर्को लाइन भयो, यो अर्को लाइन भयो हो कि नै? बुझिन्छ? त्यही भएर स्टार कनेक्टेडको एउटा इन चाहिँ के हुनु पर्यो सर्ट हुनु पर्यो। सर्ट भयो। अब अर्को इनमा के गरेछौँ रिस्टेनिङ कोइल जोडेर एसआर जोडेको छौँ र यता र यो सर्ट भएको दुवैतिरको सर्ट भएकोमा हामीले के गरेछौँ त अपरेटिङ कोइल जोडेको छौँ। अरू सब सेमै छ बुझ्छौ होला किन हामी योभन्दा पनि गाह्रो कुरा पढ्न गइरहेछौँ त्यही भएर अलिक फास्ट। The operating coil are energized by the tapping from the resisting coil and the CT neutral outing. You could have the similar element. अब यो डेल्टा कनेक्टेड स्ट्याटर वाइन्डिङ छ भने यो फिगर बुझ्न खोज्नु। यो फिगर हेर्नु त बुझिन्छ के? के कुरा बुझिन्छ? अब यो म एक्सप्लेन गरेर देखाउँछु। सपोज स्ट्याटर वाइन्डिङ छ, यो स्ट्याटर वाइन्डिङ छ डेल्टा कनेक्टेड छ। मलाई फिगर बनाउनलाई अलिक झ्याउ लाग्छ त्यही भएर अनि लामो बनाए डेल्टा कनेक्टेड छ। हो अब यो लाइन चाहिँ के हुन्छ यो डेल्टा कनेक्टेड भएपछि यो लाइन चाहिँ के हुन्छ यो लाइन चाहिँ के हुन्छ त यो लाइन चाहिँ स्टार कनेक्टेडै हुन्छ है। स्ट्याटर वाइन्डिङ चाहिँ डेल्टा कनेक्टेड हो। त यो जुन लाइनमा गएको हुन्छ नि बाहिर त्यो चाहिँ के हुन्छ त स्टार कनेक्टेडै हुन्छ। त्यही भएर अब हामीले के गर्नुपर्छ त डेल्टा कनेक्टेड स्ट्याटर वाइन्डिङको लागि सिटी पनि के हुनुपर्छ त डेल्टा कनेक्टेडै हुनुपर्छ। बुझिन्छ? त्यो मैले अब सिटी बनाउनु पर्यो भने म के गर्छु त तीनटा सिटी बनाउँछु।
ध्यान दिनु है। यो तीनटा सिटी केमा कनेक्टेड हुनुपर्छ त? यो तीनटा सिटी केमा कनेक्टेड हुनुपर्छ? डेल्टामा। डेल्टामा कनेक्टेड हुनुपर्छ। त्यही भएर मैले के गर्दै थिएँ, यो तीनटै सिटीलाई यसरी जोड्दियो। बुझिन्छ? यो अब के भयो त? डेल्टा कनेक्टेड भयो। यो भनेको तपाईलाई थाहा छ कि थाहा छ, बुझ्नु भयो कि बुझ्नु भएन? यो मैले यता राखे पनि, यो फिगरमा यता राखे नि, यो भनेको स्ट्याटर वाइन्डिङको यो सबै वाइन्डिङ हो भने यताको पोर्सन हो, लेफ्टतिरको पोर्सन हो। अनि हामीले भित्र छिराएर राखेको छौँ कि यो लेफ्टतिरको। अब भनेको करेन्ट भनेको कसरी जान्थ्यो? कुनै पनि स्ट्याटर वाइन्डिङ हो भने यसरी करेन्ट भएर बल्ल यहाँबाट निस्किने हो। त्यही भएर यो भनेको तपाईँको डेल्टामा अलिक कन्फ्युजन हुन सक्छ कि। डेल्टा भनेपछि यो भनेको के हो त? हामीले यसको लेफ्टतिर जुन हुन्छ नि, कुनै पनि युनिट प्रोटेक्ट गर्नु छ भने त्यो युनिटको लेफ्ट र राइटमा राख्छौँ नि, यो लेफ्टतिर राखेको रिले भयो, सिटी भयो। लेफ्टतिर राखेको सिटी चाहिँ यो के भयो त? डेल्टा कनेक्टेड गर्यो। अब राइटतिर कसरी राख्छौँ त? राइट भनेको यो लाइन छ, लाइनमा चाहिँ हामीले के गर्नु पर्छ? लाइनमा तीनटा सिटी राख्नु पर्यो। लाइन चाहिँ स्टार कनेक्टेड छ, त्यही भएर हामीले के गरेको? लाइनलाई चाहिँ सिटीहरू पनि के गर्यो? स्टारमा राख्यौँ। अब यो कनेक्सन चाहिँ हामीले गरेर यहाँ ल्याउनु पर्यो। बुझ्यो? यहाँसम्म बुझ्नुभयो? पहिला यहाँसम्म बुझौँ। सिटीको कनेक्सन बुझ्यो? सिटीको कनेक्सन बुझेपछि तीनटा जोड्ने मात्रै हो। क्लास सिटीको कनेक्सन बुझ्यो? सर यो अल्टरनेटरको मात्रै डेल्टामा हो, यतापट्टि सर यो लाइन चाहिँ स्टारमै कनेक्ट गर्ने हो सिटीलाई। अल्टरनेटर पछि भनेको अल्टरनेटर निस्किने बित्तिकै यसको वाइन्डिङ निस्किने बित्तिकै हाम्रो कनेक्सन त सबै स्टारमै हुन्छ नि धेरै जस्तो, होइन? त्यही भएर यो बुझ्नु भयो यहाँसम्म? हेलो, सर हो है। भनेपछि अब हाम्रो के भयो त? यो त्यही कुरा, यो स्ट्याटरको वाइन्डिङ भयो। अब यो चाहिँ सर्किट ब्रेकर यतातिर चाहिँ के हुन्छ भनेको जहाँ प्रोटेक्सन गर्न लाइन चाहिँ सबै के हुन्छ? स्टार कनेक्टेडै हुन्छ क्या। त्यो यसको न्युट्रलहरू चाहिँ के भयो त? सबै हामीले के गर्यौँ? स्टार कनेक्टेड गर्यौँ। जुन अघिको फिगर छ, यहाँसम्मको फिगर भइसक्यो। अब डायग्राम चाहिँ के भयो त? यसलाई कहाँ जोड्यौँ? यसको इनमा। यसलाई कहाँ जोड्यौँ? अलिक ठुलो पेजमा बनाउनु पर्छ, त्यही भएर मैले त्यहाँ अटेन बनाइनँ। यसलाई कहाँ जोड्नुपर्छ? यहाँ जोड्नुपर्छ। यो तार चाहिँ जोड्न सकिहाल्छु नि, यसलाई कहाँ जोड्नुपर्छ? यहाँ जोड्नुपर्छ। अब यो एक इन त यसको बन्दै छ, त्यही भएर एक इन चाहिँ हामीले कहाँ ल्याएको छौँ त? योबाट अपरेटिङ कोइलको लागि ल्याएको भनेको कहाँबाट छौँ त? यो न्युट्रलबाट। सकिन्छ यो फिगर बनाउन? यति याद राख्नु, अरू त जोड्ने चाहिँ तपाईँहरूले सकिहाल्नुहुन्छ। यो बुझ्नलाई बुझे जस्तो लाग्छ है मलाई। अब एकचोटि अब त्यही भएर यहाँ लेखेको त द सिटी अन द डेल्टा कनेक्टेड वाइन्डिङ आर कनेक्टेड इन द डेल्टा वेल द सिटी एट आउटगोइङ इन भनेको स्टारमै हुन्छ, त्यो आर कनेक्टेड इन स्टार। द रेजिस्टिङ कोइल आर प्लेस इन इच फेज इनर्जाइज बाई द सेकेन्डरी कनेक्सन अफ द सिटी वेल द अपरेटिङ कोइल आर इनर्जाइज फ्रम द रेजिस्टिङ कोइल ट्यापिङ एन्ड द सिटी न्युट्रल थिङ। इफ देयर इज अ फल्ट in the protected zone, it produces a difference between the current in the primary winding of the CT on the both side of the generator winding of the same phase. This results in a difference between a secondary current of two current transformer. Thus, under fault condition, or differential current flows to the operating coil. अघिकै कुरालाई हरेकमा हामीले एक्सप्लेन गर्ने मात्रै हो, which is responsible to trip the relay and open the circuit breaker. The differential relay operation depend on the between current in the operating coil and that in the restraining coil. यो कुरा थाहा छ। हाम्रो यो रिलेहरूको काम चाहिँ के भयो त? मेन सर्किट ब्रेकरलाई इन एडिसन टु द ट्रिपिङ अफ द सर्किट ब्रेकर, हैन? सर्किट ब्रेकरलाई ट्रिप गर्नमा कामहरू पनि गर्छ हाम्रो यो रिलेले, एक्जुलरी रिले काम पनि गर्छ। त्यसको अरू कामहरू के हुन्छ त? अरू जेनेरेटरको सर्किट ब्रेकरलाई काट्ने, tapping of the field circuit breaker, tripping of the neutral circuit breaker, shutdown of the prime mover भने थाहा छ नि, हैन? जुनले भने पानी मुभ गरिरहेको छ जेनेरेटरको, त्यो प्राइम मुभरलाई बन्द गर्ने। अर्को भनेको टर्न अन CO2 ग्यास, हैन? कहिलेकाहीँ भने यसको काम यो पनि हुन्छ कि CO2 ग्यासलाई अन गरिदियो भने के हुन्छ त? फल्ट इन्टरफल्टहरू छ भने यसले बचाउने काम गर्छ। र अपरेसन अफ एलार्मको काम पनि गर्छ है। अब यसको एडभान्टेजहरू के भयो त? भेरी हाई स्पिड हुन्छ,
है अनि लो फल्ट सेटिङमा पनि यसले काम गर्छ भनेको अलि करेन्ट हुने बित्तिकै पनि हामीले यसलाई के गर्न सक्छौँ त सेट गर्न सक्छौँ र यसले के गर्छ त कम्प्लिट स्टेबिलिटी दिन्छ क्लियर छ क्लास यो कुराहरु बुझ्नुहुन्छ पढ्नु भयो भने अब आयो हाम्रो यहाँसम्म क्लियर हो फिगर क्लियर भएपछि अरु तपाईहरुले पढेको कुरा जुन अघि भन्दै आथ्यो त्यही कुरा हो यहाँ पनि क्लास ठीक छ एकछिन यस सर नो सर लेख्नु त यस सर ठीक छ च्याटमा लेख्नु च्याटमा फोकस सुनिराख्नु भएको छ यस सर नो सर लेख्नु च्याटमा बुझेकोले मात्रै यस लेख्नु है फेरि नबुझेकोले पनि यस नलेख्नु नि नबुझेकोले सोध्नु नि आइ एम जस्ट वाचिङ बोल्न अलि अप्ठ्यारो हुन्छ त्यो भएर यस नो नै गराउनु पर्ला जस्तो छ हरेक चीज पढाएपछि सबैले यसै भन्यो भनेपछि बुझेकै होला लेख्दै गर म यता अरु एक्सप्लेन गर्दै गर्छु अब एउटा कुरा के याद राख अब हाम्रो आयो ट्रान्सफर्मरको त्यो जेनेरेटरको सक्यो है ट्रान्सफर्मरमा प्रोटेक्सनमा के समस्या छ भनेसी ट्रान्सफर्मरको प्रोटेक्सनमा के समस्या छ एउटा भनेसी ट्रान्सफर्मरमा चाहिँ दुईटा वाइन्डिङ हुन्छ एउटा प्राइमरी वाइन्डिङ हुन्छ एउटा सेकेन्डरी वाइन्डिङ हुन्छ अरु बेला चाहिँ हाम्रो एउटै वाइन्डिङ थियो स्टार डेल्टा कुनै पनि हुन सक्छ ट्रान्सफर्मर प्रोटेक्सनमा हामीलाई के समस्या भइदियो भनेसी दुईटा वाइन्डिङ हुन्छ हैन एउटा प्राइमरी एउटा सेकेन्डरी अब प्राइमरी वाइन्डिङ भनेको सबै स्टार छ सेकेन्डरी पनि स्टार छ भनेसी तपाईहरुले पढ्नु भयो होला यहाँ चाहिँ फेजको चाहिँ डिफरेन्स हुँदैन भनेको यो पढ्नु भयो होला यो दुईटाको बीचमा प्राइमरी र सेकेन्डरीको दुवैको बीचमा के हुन्छ त फेज डिफरेन्स हुँदैन हो भनेको यहाँ फेज डिफरेन्स कति हुन्छ दुवैको बीचको सेकेन्डरी र प्राइमरीको बीचको डिफरेन्स कति हुन्छ 0 डिग्री हुन्छ पढ्नु भएको थियो त्यही भएर यसलाई हामीले के पनि गरे हुन्छ त क्याटेगोरीमा पनि चेन्ज गरे हुन्छ स्टार स्टार छ अथवा डेल्टा डेल्टा छ भने कि 0 डिग्री हुन्छ कि 180 डिग्रीको डिफरेन्समा हुन्छ मैले भन्न खोजेको कुरा बुझ्नुभयो प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङको कनेक्सन चाहिँ यदि भने स्टार स्टार अथवा डेल्टा डेल्टा छ भने त्यहाँ चाहिँ फेज एंगलको शिफ्ट हुन्छ के प्राइमरीको फेज एंगल र सेकेन्डरीको फेज एंगलमा कि 0 डिग्री शिफ्ट हुन्छ कि 180 डिग्री शिफ्ट हुन्छ डेल्टा डेल्टा छ भने पनि 0 डिग्री र 180 डिग्री शिफ्ट हुन्छ र डेल्टा र स्टार छ भने यो तपाईले मेसिनमा पढ्नु भएको छ 3 पेजमा 30 डिग्री प्लस अथवा माइनस 30 डिग्री हुन्छ शिफ्ट हुन्छ र स्टार र डेल्टा र स्टार छ भने पनि प्लस 30 डिग्री अथवा माइनस 30 डिग्री शिफ्ट हुन्छ भनेसी फेज शिफ्ट हुने भएको भएर अब हामीलाई प्रब्लम छ के यसमा फेज शिफ्ट हुने भएको भएर अब हामीले के गरेछ भनेसी यसमा एंगल चाहिँ के हुन्छ फेज शिफ्ट हुन्छ भनेको प्राइमरीमा पनि प्राइमरी र सेकेन्डरीमा के हुन्छ त प्राइमरीको करेन्ट र सेकेन्डरीको करेन्टमा फेज शिफ्ट भयो फेज शिफ्ट भएपछि अब हाम्रो कनेक्सन पनि के हुनु पर्यो चेन्ज हुनु पर्यो त्यही भएर एउटा कुरा के गर्छ भनेसी त्यही कम्पेन्सेट गर्नलाई त्यो फेज शिफ्टलाई कम्पेन्सेट गर्नलाई यदि स्टार कनेक्टेड छ भने हामीले डेल्टा कनेक्टेड सिटी युज गर्छौं र डेल्टा कनेक्टेड छ भने हामीले स्टार कनेक्टेड सिटी युज गर्छौं यदि डेल्टा कनेक्ट स्टार ठ्याक्क उल्टो गर्छौं स्टार कनेक्टेड छ भने डेल्टा कनेक्टेड सिटी युज गर्छौं र डेल्टा छ भने त्यसले गर्दा के हुन्छ त जुन फेज शिफ्ट भयो नि त्यो चाहिँ कम्पेन्सेट हुन्छ किनकि यसमा पनि फेज शिफ्ट हुन्छ स्टारलाई डेल्टामा लैजाँदा फेज शिफ्ट हुन्छ र त्यो फेज शिफ्ट चाहिँ के गरिरहेछ त कम्पेन्सेट गरिदिन्छ बुझ्नु भयो त्यही भएर यो एउटा सबभन्दा इम्पोर्टेन्ट क्राइटेरिया हो अब आयो हाम्रो प्रोटेक्सन अफ ट्रान्सफर्मर अब इन अ पावर ट्रान्सफर्मर द भोल्टेज रेटिङ अफ टु वाइन्डिङ इज डिफरेन्ट अर्को समस्या के भयो भनेसी अर्को समस्या भन्न मिल्छ अर्को समस्या त के भयो भनेसी यता र यताको तपाईलाई थाहा छ हैन 132/11 छ भने दुईटा सिटी छ भने यता र यताको सिटीको रेशियो चाहिँ के हुन्छ त भोल्टेज डिफरेन्सले गर्दा के हुन्छ त सेम रहँदैन यताको सिटीको डिफरेन्स कम हुन्छ
132 केबी छ भने करेन्ट कम हुन्छ, त्यही भएर यताको सिटी रेसियो कम हुन्छ, यताको सिटी रेसियो लो भोल्टेज साइडको बढी हुन्छ। बुझ्नुभयो? दुईटा कुरा। ट्रान्सफर्मरको यो हाम्रो बाइस प्रोटेक्सन अथवा मर्ज प्राइस स्किम पर्दाखेरि दुईटा कुरा इम्पोर्टेन्ट भयो। एउटा चाहिँ प्राइमरीको वाइन्डिङ, एउटा चाहिँ प्राइमरीको पहिला यो टर्न रेसियो भोल्टेज नै चेन्ज हुने भएको भएर सिटीको रेसियो सेम रहँदैन, जुन हामी अरू सबैमा पढ्छौँ। यहाँ चाहिँ दुवैतिरको सिटी रेसियो सेम हुँदैन। यहाँ चाहिँ प्राइमरीको छुट्टै हुन्छ र सेकेन्डरीको सिटी रेसियो छुट्टै हुन्छ। हाई भोल्टेज साइडको बढी हुन्छ, कम हुन्छ र लो भोल्टेज साइडको कम हुन्छ। किनकि भोल्टेज कम भएपछि करेन्ट कम हुन्छ, कम भएपछि सिटी रेसियो सेम हुने कुरै भएन। अर्को कुरा भनेको सेकेन्ड कुरा भनेको मैले भने फेज शिफ्ट। ट्रान्सफर्मर 3 फेज ट्रान्सफर्मरमा के हुन्छ त फेज शिफ्ट हुन्छ, प्राइमरी र सेकेन्डरी वाइन्डिङमा फेज शिफ्ट हुन्छ। त्यो फेज शिफ्टलाई कम्पेन्सेट गर्नलाई हामीले के गरे हुन्छ त फेज शिफ्टलाई कम्पेन्सेट गर्नलाई हामीले के गर्छौँ त स्टार कनेक्टेड वाइन्डिङ छ भने डेल्टा कनेक्टेड सिटी युज गर्छौँ र डेल्टा कनेक्टेड वाइन्डिङ छ भने स्टार कनेक्टेड सिटी युज गर्छौँ। बुझ्यो? यो दुईटा कुरा याद राख्नु पर्यो, अरू सबै हामीले कमनै छ। बुझिन्छ यो क्लास? यो कुरा बुझ्यो? यो चाहिँ मसँग टाइम छैन हैन, यु क्यान जहाँ पनि भेट्नुहुन्छ यो कसरी कम्पेन्सेट गर्छ भनेर तपाईले हेर्न सक्नुहुन्छ। म पनि कुनै दिन भ्यायो भने पढाउँला। यहाँ पनि छ अलिअलि। In a power transformer, the voltage rating of the two winding is different. The high voltage winding is low current winding, while the low voltage winding is high current winding. Thus, there is always a difference in the current of the primary and secondary winding of the power transformer. Hence, if the CT of the same ratio are used on the two sides, then the relay may get operated through there is no fault existing. Same size and the sure operate by also the same CT rakhe. To compensate for this difficulty, the current ratio of CT on each side are different. This ratio depend on the line current of the power transformer and the connection of CT. Due to different turn ratio, the current feed into the pilot wire from each end are the same under normal condition, so that the relay remains inoperative. If, for example, if the K is the number of turns, low side ko chahi K time high times bhanda K times greater huncha bhane. Second कुरा, in case of power transformer, there is inherent phase difference phase difference between the voltage induced in the high voltage winding and the low voltage winding. Due to this, there exists a phase difference between line current. This introduces the phase difference between the CT, secondary current on the two sides of the power transformer. Though the turn ratio of the CT are selected to compensate for the turn ratio of the transformer, a differential current may result due to phase difference between. Phase difference hence it is necessary to the correct phase difference. To compensate for this, CT connection should be such that resultant current fed into the pilot wire from each side are displaced in the phase by an angle equal to the phase shift between the जति एंगलले हाम्रो फेज शिफ्ट भइराछ नि त्यही एंगलले हाम्रो के गरे हुन्छ त सिटी मा हामीले कम्पेन्सेट गर्दै हुन्छ टु अचिभ दिस CT on the star connected side of the power transformer are connected in delta, while the secondary of the CT are on delta side are connected in star. अब यहाँ हेर्यो भने स्टार छ भने डेल्टा भयो, डेल्टा छ भने स्टार भयो, सरी डेल्टा छ भने स्टार भयो, डेल्टा छ भने स्टार भयो। स्टार स्टारमा डेल्टा डेल्टा कनेक्सन हुने भयो, डेल्टा स्टारमा स्टार डेल्टा कनेक्सन हुने भयो। क्लियर छ यहाँसम्म? दुईटा कुरा मात्रै भन्यौ, एउटा चाहिँ सिटी रेशियो दुईटा छुट्टा छुट्टै हुन्छ र अर्को भनेको फेज डिफरेन्सलाई हामीले हटाउनलाई के गरे हुन्छ त स्टार सिटी छ भने डेल्टा सरी स्टार वाइन्डिङ छ भने डेल्टा सिटी, डेल्टा वाइन्डिङ छ भने स्टार सिटी अपोजिट गर्छौं। With such arrangement, the phase difference between the current get compensated with the oppositely connected CT. Hence, current fed to the pilot wire from the both sides are in phase under normal running condition. The relay is ensured to be inoperative. The neutral of the star are grounded. अब यहाँ हेर्नुभयो भने यो कुरा हेर्नुभयो भने स्टारको सिटी छ भने हामीले के गरे हुन्छ यो कुरा राम्ररी बुझ्नु पर्यो। यदि स्टार वाइन्डिङ छ भने यस्तो ठुलो फिगर बनाइदे। स्टार वाइन्डिङ छ भने हामीले के गरेका छौं डेल्टा सिटी हाल्छौं। स्टार वाइन्डिङ छ भने हामीले के गर्छौं
डेल्टा सिटी राख्छौँ सिटी राख्ने भनेको स्टार वाइन्डिङ छ भने हामीले के गर्छौँ त डेल्टा सिटी राख्छौँ अब सिटीलाई डेल्टा कनेक्सन कसरी गर्ने सिटीलाई डेल्टा कनेक्टेड गर्नलाई हामीले के गर्नु पर्यो त यसको सेकेन्डरी वाइन्डिङलाई हामीले कहाँ गएर जोड्नु पर्यो यहाँ जोड्नु पर्यो यसको सेकेन्डरी वाइन्डिङलाई हामीले कहाँ गएर जोड्नु पर्यो यहाँ जोड्नु पर्यो यसको सेकेन्डरी वाइन्डिङलाई मैले कहाँ गएर जोड्नु पर्यो यहाँ गएर जोड्नु पर्यो यसको सेकेन्डरी वाइन्डिङलाई कहाँ गएर जोड्नु पर्यो यहाँ जोड्नु पर्यो त्यही भनेको यो फिगर हेर्नुभयो भने बुझ्नुहुन्छ हामीले के गर्नु पर्यो स्टार वाइन्डिङ छ भने डेल्टा कनेक्टेड तीनटा सिटी भयो यसको यहाँ जोड्यौँ यसको यहाँ जोड्यौँ र यसलाई यहाँ जोड्यो भनेपछि अब यो तीनटा पाइलट वायरहरू यहाँ आउँछ निस्क्यो स्टार कनेक्टेड छ भने यसमा डेल्टा कनेक्टेड ट्रान्सफर्मर छ भने हामी के गर्यो सिटीलाई सर्ट गर्यो र यहाँबाट के गर्छौँ स्टार कनेक्सन गर्छौँ बुझिन्छ यहाँसम्म क्लास अब जुन आउँछ त्यो अझै इम्पोर्टेन्ट हुन्छ त्यही भएर बुझिन्छ यहाँसम्म क्लास Yes, sir. अब मर्ज प्राइस प्रोटेक्सन फर द स्टार डेल्टा ट्रान्सफर्मर यसको फिगर मात्रै एक्सप्लेन गर्यो भने बुझ्नुहुन्छ अब स्टार डेल्टा पावर ट्रान्सफर्मर छ भनेपछि स्टार डेल्टा पावर ट्रान्सफर्मर छ भनेपछि डेल्टाको वाइन्डिङ कस्तो हुनु पर्यो स्टार कनेक्टेड हुनु पर्यो ठीक छ स्टार कनेक्टेड छ यति मात्रै याद राख्नु हेर्नु यो पोर्सन मात्रै याद गर्नु स्टार कनेक्टेड छ र यहाँ स्टार कनेक्टेड छ त्यो यसको सिटी के हुन्छ डेल्टा कनेक्टेड हुन्छ अब यो डेल्टा कनेक्टेड सिटी चाहिँ यसै कनेक्सन छ यो फिगर बुझिन्छ फेरि भनिदिनु सर स्टार कनेक्टेड छ भने डेल्टा कनेक्टेड सिटी डेल्टा कनेक्टेड सेकेन्डरी छ भने स्टार कनेक्टेड सिटी अरु चाहिँ हाम्रो नर्मल कुरा यो कनेक्सन त तपाईको तलको सेम नै रहन्छ बुझ्नुभयो यो यसकै कुराहरु छ तपाईहरुले हेर्नुभयो भने बुझ्नुहुन्छ अब स्टार स्टार ट्रान्सफर्मर स्टार कनेक्टेड यसको सिटी कस्तो हुन्छ डेल्टा कनेक्टेड सिटी यसको सिटी कस्तो हुन्छ डेल्टा कनेक्टेड सिटी भनेपछि अब यो यसको सबैको के हुन्छ अरु यताको पोर्सन सेम यो फर्स्टको त्यही भएर यो बुझाएको यो चाहिँ तपाईको के हुन्छ भनेपछि स्टार कनेक्टेड छ भने डेल्टा सिटी यसरी कनेक्सन हुन्छ डेल्टा कनेक्टेड छ भने स्टार सिटी यस्तो हुन्छ भनेपछि अरु कुरा तपाईले बुझ्नुहुन्छ बुझ्यो यहाँसम्म नबुझे नि बुझ्नुहुन्छ किनकि यो फिगर चाहिँ तपाईहरुले बनाउन के गाह्रो छैन स्टार कनेक्टेड सिटी छ डेल्टा कनेक्टेड सरी स्टार कनेक्टेड यो ट्रान्सफर्मर भयो के यति यो प्रोटेक्सन गरिरहेको ट्रान्सफर्मर भयो यसको सिटी स्टार सरी वाइन्डिङ स्टार कनेक्टेड छ भने सिटी कस्तो हुन्छ डेल्टा कनेक्टेड हुन्छ यता पनि स्टार छ अब मलाई सपोज एउटा त्यस्तै भयो स्टार डेल्टा भनेको छ अब डेल्टा स्टार भन्यो भने फेरि कन्फ्युज हुनुहुन्छ र पहिला यो वाइन्डिङ बनाउने डेल्टाको यो बनाउने यता स्टारको अब यहाँ डेल्टा बनायो भने यहाँ स्टार हुन्छ र यहाँ स्टार बनायो भने यहाँ के हुन्छ डेल्टा हुन्छ बुझ्नुहुन्छ यहाँसम्म क्लास यस नो गरौँ अनि एउटा छिटो गरौँ यहाँसम्म क्लास यस नो भनौँ यस नो 1 भनेर छिटो बुझ्यो सर यो कुरा बुझिन्छ के त्यही भएर यो कुरा अब एउटा न्युमेरिकल गरौँ दुईटा न्युमेरिकल गरौँ अनि त्यसपछि यो दुईटा न्युमेरिकल अलि छिटो गरौँ है अनि त्यसपछि अरु न्युमेरिकल भएन भने म फेरि एक्सप्लेन पनि गर्छु अब यहाँ a three-phase power transformer having a line voltage of 400 volt to 33 kV is connected in star delta. अब यहाँ स्टार र डेल्टामा कनेक्टेड भएको छ के दिएको छ भनेसी
3-phase power transformer having a line voltage of 400 volt to 33 kV are connected in star delta. The city on the एउटा पावर ट्रान्सफर्मर छ मैले यहाँबाट भन्दा पनि मैले आफै बुझाउनु पर्ने ल एउटा पावर ट्रान्सफर्मर छ जसको चाहिँ के छ भनेपछि स्टार र डेल्टा कनेक्टेड छ है भनेको 400 भोल्ट तिर स्टार कनेक्टेड र 33 kV तिर डेल्टा कनेक्टेड छ द सिटी अन द 400 kV साइड हैव द करेन्ट रेशियो अफ 1000/5 यसको रेशियो चाहिँ के छ त 1000/5 छ अब व्हाट मस्ट बी द सिटी रेशियो अन द 33 kV साइड भनेको छ अब हेरौं के भनेको छ भनेसी दुईटा कुरा भनेको छ यहाँ मैले एउटा चाहिँ के भन्छ हाम्रो 400 भोल्ट टु 33 kV को ट्रान्सफर्मर छ पहिला ट्रान्सफर्मर बनाऊ हैन स्टार डेल्टा कनेक्सन भनेको यो 400 भोल्ट तिर भयो यो चाहिँ के भयो त यो चाहिँ 33 kV को लाइन भयो ठीक छ अब के भनेको छ द सिटी अन 400 भोल्ट साइड यसको सिटी को रेशियो कति छ 1000/5 छ भनेसी यताको सिटी को रेशियो कति हुन्छ क्वेशन अब एउटा कुरा भनौं यहाँ 1000 बक्स छ भने यो सिटी मा यहाँ 1000 बक्स लाइन करेन्ट 1000 एम्पियर को बक्स छ भने यसको सेकेन्डमा 5 एम्पियर बक्स छ 1000/5 को सिटी छ भने हैन यो सरी यो 1000 एम्पियर को छ भने यसको सिटी क्लास यहाँसम्म क्लियर छ क्वेशन बुझ्नु भयो क्वेशन बुझ्नु भयो है म यो कहाँ गयो सर क्वेशन त बुझ्यो मलाई त्यो डायग्राम भन्दिनु अघि चाहिँ हामीले के रे जुन ट्रान्सफर्मरको स्टार कनेक्सनमा जुन सिटीहरु राखेको थियो नि त्यसको चाहिँ के रे हामीले प्राइमरी साइडलाई ग्राउन्डिङ गरेको थियो यसमा चाहिँ सेकेन्डरी साइडलाई किन ग्राउन्डिङ गरेको त्यो पनि फरक पर्छ अगाडि हामीले जुन पढाएको थियौ नि त्यसमा चाहिँ हामीले के रे जुन यो यसको यो भनेको हजुर हजुर यो ग्राउन्डिङ यतापटि थियो हैन अहिले यतापटि किन भयो त्यसले गर्दा पनि हाम्रो करेन्टको डाइरेक्सन फरक पर्छ होला फर सिम्प्लिफिकेसन मात्रै गरेको छ डाइरेक्सन सेम भयो हैन सिम्प्लिफिकेसन मात्रै गरेको छ यता गरे पनि के फरक पर्ने हैन तिमीले यता गरे यहाँ त त्यो न्यूमेरिकलको लागि योले भित्रको सबै कुरा त्यो गरेको छ नि अपरेटिङ कोइल र स्टियरिङ कोइल कहाँ राखेको छ भने त भनेकै छैन नि त त्यही भएर योले फरक पारेन के योले फर एक्जाम्पल न्यूमेरिकल बुझाउनलाई मात्रै उले यहाँ भित्रको राखिदिएको छ तपाईले यतै राखेर सेम कुरा यसरी गर्न पाउनुहुन्थ्यो हजुर है यसले न्यूमेरिकल बुझाउने कोसिसले मात्रै है अब के हुन्छ भनेसी अब यहाँ 400 भोल्ट भयो यहाँ चाहिँ कति भयो त 11000 के भनेको छ यहाँ 1000 एम्पियर बगिरहेको छ यहाँ भनेसी 1000 एम्पियर बाइ 5 छ भनेसी यसको भित्र चाहिँ कति बग्छ 5 एम्पियर बग्छ हो यो भनेको के भयो यहाँ हेरौं फेज करेन्ट चाहिँ 5 एम्पियर भयो हैन भनेसी अब यो लाइन यो करेन्ट चाहिँ यहाँ बग्ने करेन्ट भनेको के हो लाइन करेन्ट हो भनेसी मैले लाइन करेन्ट निकाल्नु पर्यो भने 5 * √3 भयो 5/√3 भयो किनकि फेजलाई लाइन करेन्टमा डेल्टामा के हुन्छ बढी हुन्छ भनेपछि 5 * √3 भनेको लाइन करेन्ट भयो अब यो लाइन करेन्ट कहाँ गइराछ त यसको सेकेन्डरीमा गइराछ यो सिटी को फेजमा हो भनेको यो सिटी को सेकेन्डरी कति भयो त 5/√3 क्लियर हो सेकेन्डरी यो सिटी को सेकेन्डरी करेन्ट कति हुने भयो 5/√3 एम्पियर सरी 5 * √3 एम्पियर 5 बाइ हैन कि 5 * √3 एम्पियर ठीक छ यहाँसम्म बुझेन म फेरि भन्छु यहाँ चाहिँ 1000 एम्पियर बगिरहेछ सपोज यहाँको सिटी कति राखेको छ 1000/5 को राखेको छ भनेपछि यसको फेजमा करेन्ट कति बग्छ त यो सिटी को सेकेन्डरी फेजमा 5 एम्पियर अब यहाँ हेर्नु भने यो 5 एम्पियर हैन कि यहाँ चाहिँ के गरिरहेछ त लाइनमा कनेक्टेड छ भनेपछि यो लाइनमा कति करेन्ट बग्छ 5 * √3 अब यो 5 * √3 कहाँ गयो त यो सिटी को भने लाइन करेन्ट र फेज करेन्ट सेम हुन्छ त्यही भएर यसको करेन्ट कति हुने भयो त 5 * √3 भयो ठीक छ अब हेरौं प्राइमरी करेन्ट प्राइमरी रेशियो यो सेकेन्डरी करेन्ट भयो प्राइमरी करेन्ट कसरी निकाल्ने प्राइमरी करेन्ट त यहाँ 1000 छ 1000 * 400 डिवाइड बाइ 33000 गरे भने हुन्छ सेकेन्डरी को करेन्ट आउँछ 1000 कति हो 400/33 12.12 आउँछ त्यसरी र भनेको प्राइमरी 12.12 र सेकेन्डरी 5/√3 भनेको 1.4:1 भनेको रिक्वायर्ड सिटी रेशियो भयो बुझिन्छ यो कुरा त्यसै नै यो पनि सेम छ सेम क्वेशन मैले गर्दिएको छु भन्ने राख्दिएको मात्रै छु सेम क्वेशन छ यहाँ चाहिँ तर त्यो स्टार डेल्टा होला कुरा अलि डिफरेन्ट होला यो अब टाइम ठ्याक्क कति भयो टाइम छ त 7 मिनेट छ त म त्यतिकै डराएर यो क्वेशन बुझ्नु भयो
यो बुझ्या हो 1.4:1 आको यस सर ल अब त्यसो यो क्वेशन हेरौ डिस्क्राइब विथ द हेल्प अफ नीड डायग्राम द कनेक्सन अफ द डिफरेन्शियल प्रोटेक्सन अफ अ ट्रान्सफर्मर सकिन्छ यो क्वेशन नै सोध्ने यसरी नै हो अ 3 फेज 33/6.6 स्टार डेल्टा कनेक्टेड ट्रान्सफर्मर इज प्रोटेक्टेड बाइ द डिफरेन्शियल सिस्टम अब एउटा के गरेको छ स्टार डेल्टा कनेक्टेड ट्रान्सफर्मर चाहिँ के गरेको छ त स्टार डेल्टा चाहिँ के गरेको छ त प्रोटेक्सन गरेको छ डिफरेन्शियल द सिटी अन द एलटी साइड अब एलटी साइड को सिटी कति छ 300/5 सो प्रुभ गर्न भनेको छ सो दैट भनेको छ अब कसरी गर्ने त्यो त सकिन अब म यहाँ फिगर बनाउँछु एक्चुअली फिगर बनाउन पर्ने के भनेको छ क्वेशनले भनेको यो क्वेशनले क्वेशन टिपौं क्वेशनमा के भनेको छ एउटा कुरा भनेको छ 33/6.6 केभी को ट्रान्सफर्मर छ 33/6.6 केभी को कुन ट्रान्सफर्मर छ पनि ध्यान दिनुपर्छ स्टार डेल्टा ट्रान्सफर्मर छ हो अब द सिटी अन द एलटी साइड भनेको 6.6 केभी को सिटी कति छ 300/5 छ भनेको एलटी साइड को सिटी यसले के भनेको छ सो गर्नु कि 60:5/√3 छ प्रुभ गर्नु भनेको छ यही क्वेशन हो है अब हेर्नु त स्टार र डेल्टा कनेक्टेड छ भने सिटी भने यो वाइन्डिङ भनेपछि सिटी कै हुन्छ डेल्टा र स्टार कनेक्टेड हुन्छ ठीक छ अब अघिको क्वेशनले अघिको कन्सेप्टले सुनिराख्नु है खाली हाम्रो एलटी मा 300 एम्पियर करेन्ट बगिरहेछ सपोज एलटी मा 300 एम्पियर करेन्ट बगिरहेछ भने स्टार कनेक्टेड छ त्यही भएर स्टार कनेक्टेड छ भनेपछि फेजमा करेन्ट बग्छ सेकेन्डरीको फेजमा 5 एम्पियर बगिरहेछ भनेपछि लाइनमा कति बग्छ अघि जस्तै यो फिगर जस्तै मैले यो फिगर जस्तै यहाँ 5 एम्पियर बगिरहेछ भने यहाँ कति बग्छ 5 बग्छ हो यो 5 यहाँ आयो भनेपछि यहाँ कति बग्छ फेजमा 5/√3 बग्छ यहाँ 5 बगिरहेछ अब उल्टो यहाँ चाहिँ 5 बग्छ यहाँ चाहिँ कति बग्छ 5/√3 त्यही सेकेन्डरी करेन्ट कति हुन्छ 5/√3 अब प्राइमरी करेन्ट निकाल्नलाई हामीलाई केही छैन प्राइमरी करेन्ट निकाल्नलाई के गर्नु पर्यो 6.6 into 300 divided by 33,000 अथवा अहिले केबी मा 33 नै गर्यो किनकि 6.6 भयो 6.6 into 300 भनेको 11 जा यो 100 जा 11 भनेको 0.6 जा 0.6 into 100 60 भनेको 60 divided by 5/√3 बुझिन्छ 60 divided by 5/√3 प्राइमरी करेन्ट निकाल्नलाई गाह्रो छैन त्यही भएर हाम्रो के भएर प्राइमरी करेन्ट यहाँ 60 एम्पियर आयो हैन र सेकेन्डरी करेन्ट निकाल्न चाहिँ अलि स्टार डेल्टा डेल्टा स्टार लाइन करेन्ट फेज करेन्ट चाहिँ ध्यान दिनुपर्छ अरु चाहिँ केही छैन बुझ्यौ क्लास यस सर नो सर के सर यही कुराहरु त्यम अघिको जुन एक्सप्लेन गरेको थिए नि अझै बुझ्नलाई मैले अर्को बुकको पनि सेम एक्स्ट्रा सेम फ्रम एसएस राव बुक भनेर अघिको कुरा जुन बुझ्नलाई थियो नि जुन हामी 0 डिग्री माइनस 30 डिग्री जुन म भनेको थिए यही कुराहरु यो फिगरहरु बुझ्नलाई सेम यही कुराहरु यहाँ एक्स्ट्रा पनि राखिदिएको छु 4-5 पेज माथिकै बाटै फलो गरे नि हुन्छ तलको नहेरे नि केही फरक पर्दैन हैन बुझ्नलाई मात्रै राखिदिएको थिए के थियो भनेपछि पहिला मैले तलको बाटो पढाएको थिएँ मैले 3-4 वर्ष पहिला पढाउँदाखेरि अहिले चाहिँ अगाडिको चाहिँ धेरै सजिलो लाग्यो भएर बुझाउनलाई अगाडिको मेथडबाट पढाएको अब एउटा न्यूमेरिकलहरु आउँछ हैन यो न्यूमेरिकलहरु चाहिँ म अहिले मेल गरिदिन्छु हाल्दिन्छु त्यो ग्रुपमा यो न्यूमेरिकलहरु छ यो न्यूमेरिकलहरु चाहिँ तपाईहरुले सुई हेर्नु भयो भने यो अघि अस्ति हामीले रिलेको प्र्याक्टिस गरे चाहिँ यो पनि तपाईहरुले बुझ्नुहुन्छ सोलुसन भएकै न्यूमेरिकल छ अझै के न्यूमेरिकल भयो भने म एकैचोटी थपेर तपाईहरुलाई पठाइदिन्छु यहाँबाट हामीले के सकायौं भने डिफरेन्शियल प्रोटेक्सन अफ ट्रान्सफर्मर अल्टरनेटर सबै पढ्छ है क्लास के छ यस नो प्लिज लास्ट सुरु एकचोटी यस नो भन्नु के आन्सर हाल्दै हुन्छ बुझ्नु भयो कि छैन छैन भने छैन भन्नु है नो सर प्लिज रिपिट पनि भन्न पाउनुहुन्छ नेक्स्ट क्लासमै रिपिट गर्दिउँला तर पाउनुहुन्छ बुझ्या छ भने चाहिँ मलाई खुसी लाग्छ हैन भने ठीक छ
हस् यो भनेर तपाईहरुले लिभ गर्दा हुन्छ किन तपाईहरुको नेक्स्ट क्लासको टाइम भयो कमेन्ट गरेर लिभ गर्दा हुन्छ थ्यांक यू क्लास